कसैलाई गर्न केही समस्या आयो र कसैलाई केही कन्फ्युजन छ अघिल्लो हप्ताको हाम्रो थर्ड च्याप्टरमा जुन हामीले वेटिङ लाइन थ्योरीको जुन न्युमेरिकल दिएको थिएँ कसैलाई केही समस्या आएको छ सबैले गरियो कि गरिएन आँचल मलाई सुनिरहेछौ तिमीले आँचल सुनिरहेछु सर अनि तिमीले वेटिङ लाइन थ्योरीको जुन हाम्रो डिस्कसन थियो नि थर्ड च्याप्टरको तिमी गर्यौ त्यहाँ मैले 5 वटा क्वेसनहरू असाइन गरेको थिएँ दिएको गरे थिएँ सर गर्यौ है बुझ्यौ नि राम्रैसँग त्यति 8 वटा फर्मुला हामीले जान्नु छ है अब त्यति जानेपछि त्यसमा हामीलाई खासै घुमाउने भन्ने पनि हुँदैन अनि हुन त रेगुलर प्रत्येक वर्ष सोधेको पनि छैन वेटिङ लाइन थ्योरीबाट कहिल्यै काहीँ थ्योरी सोध्छ होइन भने कता कति न्युमेरिकल सोध्ने गर्छ अब तर पनि त्यति एउटा क्वेसन यदि हामीले ढुक्क जान्यौँ भने डेफिनेटली यदि आएको अवस्थामा हामी 100% नै त्यो मिलाउँछौँ भने त्यसमा कुनै शङ्कै छैन ओके त्यस्तै गरी म आर्जन भाइलाई पनि थोरै सोध्न चाहे आर्जन भाइ गुड मर्निङ है गुड मर्निङ मर्निङ सर अनि बाबु त्यो थर्ड च्याप्टरको वेटिङ लाइन गर्यौ तिमीले न्युमेरिकल जुन दिएको थिएँ गरे सर गर्यौ है सबै बुझ्यौ नि राम्रैसँग ओके या थ्याङ्क यू भेरी मच ओके त्यस्तै गरी म थोरै अमन भाइलाई पनि म सोध्न चाहेँ अमन भाइ के छ यार न्युमेरिकल गरियो के भयो किन प्रब्लम आयो कि छैन सर प्रब्लम आएको छैन एउटा एक्जाम्पल हेर्दाखेरि चाहिँ एभरेज नम्बर अफ कस्टमर्स वेटिङ टु गेट द सर्भिस भन्यो भने चाहिँ एलक्यू हो कि एभरेज भने पनि एक्सपेक्टेड भने पनि एउटै हो नम्बर अफ कस्टमर भन्ने बित्तिकै यल लेखिहाल्नु पर्यो अनि सिस्टम अथवा चाहिँ नि यदि उसले क्यू अथवा लाइन भनेको केही पनि छैन भने वेटिङ भनेर मात्रै हुँदैन वेटिङ त भित्र पनि हुन्छ बाहिर पनि हुन्छ तर यदि कि त हामीलाई सिस्टम भन्नुपर्छ त्यसले कि त क्युयुई क्यू अथवा लाइन भन्नुपर्छ क्यू अथवा लाइन भन्यो भने क्यू नै लेख्ने गर्छौँ यदि केही भनेको छैन भने सिस्टम निकाल्ने हो त्यति हो त्यसमा सोच्ने काम त्यही अनुसार एप्लाई गर त मिलिहाल्छ त्यो अरू कुनै प्रब्लम आयो अमन भाइ त्यस्तो अरू केही क्वेसनहरू पढ्दा त्यस्तो कुनै समस्या छैन है कुनै त्यस्तो भएमा मलाई पछि पनि सोध्दा हुन्छ जहिले सोधे पनि हुन्छ ओके म त्यस्तै गरी मैले आसमासँग थोरै सोध्न चाहेँ आसमा वान सेकेन्ड गुड मर्निङ सर गुड मर्निङ आसमा हामीले थर्ड च्याप्टर जुन सिद्ध्याएको थियौँ न्युमेरिकल पनि थियो अलिकति लास्टमा होइन त्यो गर्न सकियो कि सकिएन केही कन्फ्युजन छ कि गरे सर मिल्यो है त्यस्तो खासै समस्या त्यस्तो केही आएन नि होइन आएन सर ओके त्यस्तो केही भइहाल्यो त्यस्तो भयो भने मलाई सोध्नुपर्छ है ओके त्यस्तै गरी मैले थोरै प्रकृतिसँग पनि सोध्न चाहेँ प्रकृति वन्स अगेन गुड मर्निङ प्रकृति मेरो आवाज आएको छैन प्रकृति मैले त्यही क्वेसन सोध्दै थिएँ हामी थर्ड च्याप्टरको न्युमेरिकल डिस्कस गरिरहेको थियौँ अघिल्लो हप्ता होइन अनि त्यो गर्न सकियो सकिएन केही कन्फ्युजन छ कि भनेर सोधेँ हजुर सर वेटिङ लाइन प्रब्लमहरू जुन थियो नि वेटिङ लाइनको जुन क्वेसन्सहरू मैले त्यहाँ स्लाइडको लास्टमा दिएको थिएँ त्यो सबै गर्यौ भनेर सोध्न खोजे हो प्रकृति हजुर गरिसकेँ मैले ओके सबै राम्रोसँग बुझेर गर्यौ नि है हजुर सर ओके थ्याङ्क यू केही कन्फ्युजन रहेमा पछि पनि सोध्दा हुन्छ जहिले सोध्दा पनि हुन्छ ओके मैले त्यस्तै गरी अझै एकजनासँग सोध्न चाहेँ म रूपासँग सोध्न चाहेँ रूपा गुड मर्निङ गुड मर्निङ रूपा त्यो हाम्रो थर्ड च्याप्टरको न्युमेरिकलहरू गर्यौ तिमीले जुन वेटिङ लाइन थ्योरीको थियो गर्यौ है सबै राम्रैसँग बुझेर गर्यौ नि है ओके थ्याङ्क यू अब सबैलाई सोध्न सायद आवश्यक छैन होला यदि कसैलाई कुनै किसिमको प्रब्लम छ भने मलाई रोक्दा हुन्छ नत्र भने म अघिल्लो च्याप्टर एउटा डिस्कस गर्नेतिर अगाडि बढौँ कसैलाई कुनै समस्या थियो कि जहाँसम्म नहोला किनभने मैले दुईटा इक्जाम्पल त्यहाँ मैले आफैले सल्भ गरेर देखाइदिएकै थिएँ प्लस 5 वटा क्वेसन त्यहाँ दिएको थियो त्यति जाने हामीलाई जति पनि पुग्छ जुन अब यहाँ साथीहरूले गरेको छैन विद्यार्थी भाइ बहिनीहरूले गरेको छैन प्लिज त्यसलाई एकचोटि गर्नु होइन बुझेर गर्नु
अनि मैले त्यहाँ भनेको थिएँ जति बेला हामीलाई टाइम भनेर सोध्छ अथवा प्रोबाबिलिटी होइन भनेर सोध्छ त्यति बेला हामीले इन्टरप्रिटेसनको लागि इन्टु 60 गर्दा हुन्छ अनि आउने फिगर चाहिँ नि हाम्रो मिनट्समा आउँछ। त्यो मिनट्स आधारबाट हामी डिस्कस गर्न सक्छौँ। हामीले त्यहाँ सम्पूर्ण 1 घन्टालाई आधार बनाएर क्यालकुलेसन गरेका हुन्छौँ भन्ने कुरा मैले भनेको थिएँ। अब त्यो सजिलो च्याप्टर पनि हो। केही कसैलाई पछि पढ्दै जाँदा कुनै किसिमको समस्या त्यस्तो आयो भने मलाई पुनः सोद्धा पनि हुन्छ। मलाई जति बेला सोद्धा पनि म त्यसलाई हाँसी बताउँछु नि मैले जानेका कुराहरू। ओके, आजको डिस्कसनलाई अगाडि बढाउँ। आज हामी 4th च्याप्टर डिस्कस गर्नेवाला छौँ। 4th च्याप्टर एकदमै छोटो र एकदमै रमाइलो च्याप्टर छ, बुझ्नलाई कुनै अप्ठ्यारो छैन, एकदमै इन्ट्रेस्टिङ छ। र हुन त मैले 4th च्याप्टरको केही कुराहरू त मैले फङ्सन्सहरू पढाउँदाखेरि पनि भनेको थिएँ। जस्तै अपरेसन म्यानेजर्सको फङ्सन्सभित्र प्लानिङ फङ्सन्स भन्ने थियो। प्लानिङ फङ्सन्सभित्र चाहिँ नि त्यहाँ विभिन्न फङ्सनहरूमध्ये एउटा चाहिँ नि लोकेसन प्लानिङ एन्ड द लेआउट प्लानिङको कुराहरू गर्दाखेरि पनि मैले त्यहाँनिर यो कुराहरू यो कन्सेप्टलाई रिलेट गरेका थिएँ कि अपरेसन म्यानेजरले यसरी काम गर्नुपर्छ भनेर, अथवा यी पनि फङ्सन्स हुन् भनेर। तर पनि अब हाम्रो यहाँ कोर्समै डाइरेक्ट यसरी लोकेसन डिसिजन एन्ड फेसिलिटी लेआउट भनेर दिइसकेपछि अब यसलाई म आफ्नो तरिकाले डिटेल मेरो कन्सेप्ट जति मैले बुझेको छु त्यो अनुसार म एक्सप्लेन गर्छु। तो भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने। So these are the outlines, okay, as per the course of study that designed to us for chapter. Okay, त्यसमा first the regions and importance of location decisions, factor affecting location decision of the service and the manufacturing organization. What are the factors we have to consider? Okay, त्यो कुराहरू हामीले जान्नु पर्यो। एन्ड टेक्निक्स अफ लोकेसन एनालाइसिस, द क्वालिटेटिभ टेक्निक्स एन्ड क्वान्टिटेटिभ टेक्निक्स आर देयर। अब यसभित्र केही न्युमेरिकल क्यालकुलेसन्सहरू मैले इक्जाम्पलको रूपमा लिएर आएको छु। हालाकि धेरै कलेजमा यसलाई खालि थ्योरिटिकल्ली मात्रै भन्ने गरिन्छ, यसमा कुनै न्युमेरिकल क्यालकुलेसन गर्ने गराउने गरिँदैन। तर पनि मैले केही इक्जाम्पलबाट भाइ बहिनीहरूलाई यसरी पनि डिसिजन लिँदो रहेछ, यस्ता टेक्निकहरू युज गर्न सकिँदो रहेछ भन्ने कुराहरू म सिकाउनेवाला छु यहाँबाट। अनि अर्को कन्सेप्ट अफ लेआउटको कन्सेप्ट छ। अनि त्यसभित्र टाइप्स अफ लेआउट, प्रोडक्ट लेआउट, प्रोसेस लेआउट, सेलुलर लेआउट, फिक्स पोजिसन लेआउट, हाम्रो खास यति कुराहरू छ। तलपट्टि डिजाइनिङ प्रोसेस लेआउट भनेको चाहिँ यो खास गरी रिपिट भएको छ कोर्स अफ स्टडीमा। यहाँ हाम्रो जुन प्रोसेस लेआउट भन्ने माथिपट्टि जुन टाइपमा राखेका छौँ, यो प्रोसेस लेआउट पढ्ने बित्तिकै त्यसको डिजाइनिङको कुरा आइसकेको हुन्छ। त्यही भएर त्यसलाई छुट्टै डिस्कस गर्नुपर्ने भन्ने हुँदैन। जस्तै हामीले प्रोडक्ट लेआउट भनिसकेपछि प्रोडक्ट लेआउटको डिजाइन कस्तो हुन्छ त भन्ने कुरा हो, त्यो हामी गर्छौँ नै। त्यो नगरिकन प्रोडक्ट लेआउट कम्प्लिट नै हुँदैन। त्यस्तै गरी डिजाइनिङ प्रोसेस लेआउट नपढिकन प्रोसेस लेआउटको कन्सेप्ट क्लियर नै हुँदैन। त्यसले गर्दा यो तल त्यो कोर्स अफ स्टडी डिजाइन गर्ने हाम्रो विद्वान जो हुनुहुन्थ्यो सर, उहाँले चाहिँ नि अलग अलग बुकबाट टिप्दै जाँदा अलग अलग टपिक देख्नुभयो अनि ट्याक्क टिपिदिनुभयो, त्यो मात्रै भएको हो। तर कन्सेप्ट एउटै हो त्यसभित्र पढ्ने। त्यो एकदमै छोटो छ। हामी आजको क्लासमा यसलाई राम्रोसँग बुझेर यो च्याप्टरलाई नै हामीले क्लोज गर्छौँ, किनभने यो च्याप्टरबाट खासै अब न्युमेरिकल त छँदै छैन। थ्योरिटिकल क्वेसनमा दुईवटा क्वेसन कहिलेकाहीँ झुक्क्याएर सोध्ने गर्छ। जस्तै इम्पोर्टेन्स अफ लोकेसन डिसिजन, अल्सो एक्सप्लेन डिफ्रेन्ट फ्याक्टर्स एफेक्टिङ लोकेसन डिसिजन भन्ने क्वेसन कि त यो सोध्ने गरेको छ, कि कहिलेकाहीँ सोद्धाखेरि डिफाइन द कन्सेप्ट अफ लेआउट एन्ड अल्सो एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ द प्रोडक्ट डिफ्रेन्ट टाइप अफ द लेआउट भनेर यसरी क्वेसन सोध्छ। अथवा कहिलेकाहीँ डिफ्रेन्सिएट बिट्विन वाट प्रोडक्ट लेआउट एन्ड प्रोसेस लेआउट भन्ने टाइपबाट क्वेसन सोध्ने गर्छ। त्यही भएर नर्मल्ली हामीलाई क्वेसन सोद्धा यो नै हो। यदि यो भएन भने यो च्याप्टरबाट नर्मल्ली केस डेभलप गरिदिएको हुन्छ। हामीले जुन 20 मार्क्सको जुन केस डिस्कस गर्नुपर्ने हुन्छ हाम्रो कोर्समा हो, त्यो 20% केस जस्तै धेरै जसो यो लेआउट र लोकेसनबाट सोध्ने गरेको पाइन्छ। र हाम्रो यहाँ जुन क्वालिटेटिभ एन्ड क्वान्टिटेटिभ टुल्सहरू जुन हामीले यहाँ एक्सप्लेन गर्छौँ त्यसको आधारबाट वी हेभ टु एनालाइज दि केस। अब मैले पछि हाम्रो कोर्सलाई फर्मल्ली इन्ड गरिसकेपछि म केसको डिस्कस गर्नेवाला छु। केसलाई कसरी सल्भ गर्नुपर्छ, कसरी हाम्रा यो टुल्सहरूलाई युज गर्न सकिन्छ, ती सब कुराहरूको म डेमो देखाउने अथवा मैले एक्सप्लेन गर्ने कोसिस गर्छु नै। त्यही भएर यो च्याप्टरबाट डाइरेक्ट क्वेसन सोध्ने सम्भावना अलिकति कम भए पनि, अथवा हाम्रो कोर्स अफ स्टडीमा यो च्याप्टर यसरी आएको हुनाले हामीले यसलाई डिटेलमा बुझ्ने कोसिस गरौँ। ओके, लेट्स डिस्कस फर्स्ट रिजन्स एन्ड इम्पोर्टेन्स अफ लोकेसन डिसिजन। मैले फङ्सन्सहरू पढाउँदाखेरि पनि भनेको थिएँ, लोकेसन कुनै हचुवाको भरमा डिसिजन लिने कुरा होइन कि
इज वन्स डिसाइडेड इज डिसाइडेड फर एभर। हामीले चाहे जस्तो अनुसार 4 वर्ष 5 वर्ष यहाँ रन गरौँ, भएन भने अर्को ठाउँमा गरौँला भन्न मिल्दैन है। किनभने हाम्रो थुप्रो जमिनको खर्चहरू परेको हुन्छ, थुप्रो इन्फ्रास्ट्रक्चर्स हामीले तयार गरेका हुन्छौँ, के मेसिनरीहरू जडान गरेका हुन्छौँ अथवा प्लान्ट इन्स्टल गरेका हुन्छौँ। त्यो सम्पूर्ण कुराहरू हामी सार्न मिल्दैन भने, त्यही भएर हामी रहौँ या नरहौँ, हामीले लिएको जुन लोकेसनसँग रिलेटेड डिसिजन्स हो यो 100औं वर्षसम्म रहनुपर्छ भन्ने मान्यतामा हामीले लोकेसन डिसिजन्स गर्ने गर्छौँ है। अनि यदि त्यो गर्न सकेमा हामीलाई विभिन्न किसिमको फाइदाहरू हुन्छ। त्यसैसँग रिलेटेड छ रिजन्स एन्ड इम्पोर्टेन्स अफ लोकेसन डिसिजन्स। अब यहाँ फेरि लोकेसन सबै बिजनेसका लागि एउटै टाइपको लोकेसन ठिक हुन्छ भन्न सकिँदैन, किनभने हाम्रो विभिन्न किसिमको फ्याक्ट्रिजहरू हुन्छ अथवा सर्भिस अर्गनाइजेसन्सहरू हुन्छ, अथवा त्यो सर्भिस अर्गनाइजेसनमा पनि विभिन्न नेचर अफ अर्गनाइजेसन्सहरू हुन्छ। त्यो नेचर अफ अर्गनाइजेसनको आधारबाट हामीले यसको लोकेसनसँग रिलेटेड डिसिजन्सहरू लिनुपर्छ। जस्तै म सरसर्ती एकचोटि स्लाइड पढौँ, सबै मिठो तरिकाले बुझिन्छ। The need and importance of location decision often depend on the type of the business, के कस्तो टाइपको बिजनेस हो त्यसमा भर पर्छ। फर इन्डस्ट्रियल लोकेसन डिसिजन, जस्तै भनौँ न हामीले सुगर फ्याक्ट्री, सिमेन्ट फ्याक्ट्री अथवा स्विट फ्याक्ट्री यस्तो फ्याक्ट्रीहरू यदि खोल्ने हामीले सोच बनाइरहेछौँ भने द स्ट्राटेजी इज युजुअली मिनिमाइजिङ द कस्ट। अब कसरी हुन्छ कस्टलाई कसरी मिनिमाइज गर्ने भन्नेतिर कुराहरू सोचिन्छ। अल्दो इनोभेसन एन्ड क्रिएटिभिटी मे अल्सो बी क्रिटिकल। ओके, यो बहुत सेन्सिटिभ पनि छ। अलिकति इनोभेटिभ तरिकाले क्रिएटिभ तरिकाले काम गर्नुपर्ने, तर त्यति सजिलो त हुँदैन। तर पनि नर्मल्ली हामी एज एन अपरेसन म्यानेजर जब इन्डस्ट्री खोल्ने सोच बनाउँछौँ अथवा एउटा कम्पनी रन गर्ने, म्यानुफ्याक्चरिङ अर्गनाइजेसन्स रन गर्ने सोच बनाउँछौँ, त्यति बेला मेन हाम्रो सोच भने केसित रिलेटेड छ त भन्दा मिनिमाइजिङ कस्टसँग रिलेटेड छ। कसरी, हाउ वी क्यान मिनिमाइज कस्ट। जस्तै कुनै लोकेसन डिसिजन गर्न जाँदा मेटेरियल कहाँबाट पाउँछ, मेटेरियल धेरै टाढाबाट मगाउनु पर्यो भने त के अरे क्यारेज इनवर्ड भन्छ नि त, त्यो खर्च बढ्ने भयो। अनि अर्को धेरै टाढा मार्केट पऱ्यो भने पनि क्यारेज आउटवर्ड बाहिरी ढुवानी खर्च बढ्ने भयो। त्यो खर्च बढ्नु भनेको कस्ट अफ प्रोडक्सन हाई हुनु हो। कस्ट अफ प्रोडक्सन हाई हुनु भनेको डेफिनेटली इट इज भेरी टफेस्ट टु वाट एउटा भनौँ न सेल आवर गुड्स एन्ड सर्भिसेस इन अ कम्पिटेटिभ मार्केट लाइक टुडेज मार्केट, राइट। त्यसले गर्दाखेरि हामीले कसरी मिनिमाइज हुन्छ त्यसलाई सोचेर नर्मल्ली इन्डस्ट्रियल लोकेसन डिसिजन्सहरू हामी गर्ने गर्छौँ। फर रिटेल एन्ड प्रोफेसनल सर्भिस अर्गनाइजेसन, जस्तै प्रोफेसनल सर्भिस जस्तै लयरको फर्महरू होला, जस्तै एउटा कन्सल्टेन्सी त्यस्तो फर्महरू हुनसक्छ होइन, डक्टरहरूको क्लिनिकहरू हुनसक्छ। यस्तो कुराहरू को लोकेसन डिसिजन गर्दाखेरि विशेष गरी हाम्रो लोकेसनको स्ट्राटेजी भनेको फोकसेस अन म्याक्सिमाइजिङ द रेभेन्यू। कसरी रेभेन्यू बढी जेनेरेट गर्न सकिएला, रेभेन्यू जेनेरेट भनेको धेरैजनालाई सर्भिस कसरी दिन सकिएला, छिटो सर्भिस दिन सकिएला, यो कुरालाई ध्यानमा राखेर हामीले लोकेसन डिसिजन गर्छौँ। त्यो भनेको के त बढी भिडभाड हुने ठाउँतिर विशेष गरी हाम्रो सर्भिस अर्गनाइजेसन, प्रोफेसनल सर्भिस अर्गनाइजेसन्सहरू हामी खोल्ने गर्छौँ ताकि कस्टमर्सहरूलाई सर्भिस लिन अथवा दिन सजिलो होस्। अर्को वेयरहाउस लोकेसन स्ट्राटेजी हाउएभर मे बी होइन ड्रिभन बाई अ कम्बिनेसन्स अफ कस्ट एन्ड स्पिड अफ डेलिभरी। जस्तै हुन्छ नि वेयरहाउसहरू, बिक्री घरहरू भन्छ नि हामीले प्रोडक्सन गरेको त्यो बिक्री डिपोहरू जुन भन्छ, त्यो कहाँ बनाउने त भन्दा त्यसको डिसिजन लिँदा हामीले कस्ट र स्पिड अफ डेलिभरीलाई हामी कतिको छिटो मतलब पुर्याउन सक्छौँ कस्टमरसम्म र कस्ट कसरी मिनिमाइज होला त्यो कुरालाई ध्यानमा राख्दै वेयरहाउससँग रिलेटेड हामीले डिसिजन्सहरू गर्छौँ। त्यस्तै गरी फर्म सच एज ब्याङ्क, फास्ट फुड रेस्टुरेन्ट अर द चेन भनौँ अथवा सुपर मार्केट, रिटेल स्टोर्स होइन, यस्तो टाइपको जुन छ त्यसलाई हामीले एउटा मार्केटिङ स्ट्राटेजीलाई विशेष गरी हामी युज गर्ने गर्छौँ लोकेसन डिसिजन गर्दाखेरि। विशेष गरी हाउ वी क्यान एक्सपान्ड भनौँ न द मार्केट अफ सच अ द अर्गनाइजेसन, त्यो मार्केट कसरी बढाउन सकेला। जस्तै सुपर मार्केट अहिले हेरौँ न, अहिलेभन्दा पहिला पनि थियो सुपर मार्केटको कन्सेप्ट, जस्तो अहिले भाटभटेनी जस्तो सुपर मार्केटको जुन कन्सेप्टहरू आएको छ, कसैले बी मार्ट भनेर राखिरहेछ, कसैले होइन के मार्ट मात्रै भनेर राखिरहेको हुन्छ। यस्तो हेर्ने नै उनीहरूले विभिन्न ठाउँहरूमा चाहिँ नै एक्सपान्ड गरेको देखिन्छ। त्यही भएर उनीहरूको लोकेसन डिसिजनमा भोलि बिहान यसलाई मार्केटिङ गर्ने सेन्सबाट र मार्केट एक्सपान्ड गर्ने सेन्सबाट लोकेसनहरू डिसाइड गरेको देखिन्छ।
Okay, the objective of location strategy is to maximize the benefit of the location to the firm. Okay, सामान्य कुरा भइहाल्यो. Location decision often have an impact in investment requirement, operating cost, revenues and operations. यो सब कुरामा यसको असर पर्ने गर्छ अथवा यी फ्याक्टरहरूलाई हामीले कन्सिडर गर्नुपर्छ. जसरी बुझ्दा पनि भयो. A poor choice of location might result in excessive transportation cost, a shortage of qualified labor, loss of competitive advantage, inadequate supply of raw materials, and some other condition that is unfavorable to the operations. त्यही भएर यदि हाम्रो लोकेसन सही सेलेक्ट भएन भने हाम्रो विभिन्न किसिमको ट्रान्सपोर्टेसन कस्ट बढ्ने, लेबर हामीले चाहेको स्किल अथवा क्वालिफाइड मेन पावर नपाउने, कम्पिटिटिभ एडभान्टेज गेन गर्न नसक्ने, ओके र मेटेरियल्सको जुन सप्लायरहरू हो त्यो नपाउने, विभिन्न किसिमको अनफेयर एउटा चाहिँ नि अथवा अनफेभरेबल एउटा सिचुएसन क्रिएट हुन्छ हाम्रो अपरेसन एक्टिभिटिजको लागि. त्यही भन्दैछ यसले. Okay, some basic reasons or importance of location decision can be highlighted with the help of following point भनेर राखेको छ. त्यसमा प्रोडक्सन एन्ड अपरेसन कस्ट रिडक्सन मेन कुरा. यदि लोकेसन सही भइदियो भने हाम्रो अपरेटिङ कस्ट घट्छ अथवा प्रोडक्सन कस्ट घट्छ. त्यस्तै गरी अर्को क्वालिटी एन्ड टाइमली प्रोडक्सन आर पोसिबल भनेको छ. हामी क्वालिटी प्रोडक्सन गर्न सक्छौँ अनि टाइममा प्रोडक्सन गर्न सक्छौँ. हेल्प इन भ्याल्यु एन्ड प्रफिट इन्क्रिमेन्ट. के अब त्यो प्रफिट बढाउने कुरामा हैन, भ्यालु बढाउने कुरामा सपोर्ट गर्छ लोकेसनले. इफ लोकेसन इज जस्ट इन फेभर अफ राइट देन डेफिनेटली इट इज भेरी इजी टु अफर आवर गुड्स एन्ड सर्भिसेस टाइमली इन अ मार्केट. त्यसले गर्दा भ्यालु इज क्रिएटेड. मैले फर्स्ट च्याप्टरको सुरुमै भनेको छु अपरेसन म्यानेजमेन्टको मेन कन्सेप्ट, यसको थिम भनेको दुईटा छ. एउटा भ्यालु एडिसन, अर्को भ्यालु क्रिएसन. भ्यालु क्रिएसन भनेको इन्टान्जिबल टाइपको कुरा हो, भ्यालु एडिसन भनेको ट्यान्जिबल टाइपको कुरा हो. जस्तै र मेटेरियलबाट हामीले कुनै फिनिस गुड्स बनाउँदैछौँ, इट्स जस्ट द थ्रु द कन्भर्सन प्रोसेस, के ट्रान्सफर्मेसन प्रोसेस. बस भ्यालु इज जस्ट क्रिएटेड. भ्यालु क्रिएट गर्ने भनेको त प्रोडक्ट त्यही नै हो, सर्भिस त्यही नै हो, सबै चिज त्यही नै हो, तर पनि कस्टमरको माइन्डमा एबाउट आवर प्रोडक्ट अर द अर्गनाइजेसन्स भनौँ न एउटा छुट्टै किसिमको इमेज डेभलप हुनु, त्यो पनि पोजिटिभ इमेज डेभलप हुनु, जसलाई हामीले भ्याल्यु भन्छौँ होइन. त्यो प्रफिट इन्क्रिमेन्टमा पनि सपोर्ट गर्छ. हेल्प इन एक्सपान्डिङ देयर बिजनेस अर टु सेट अफ न्यू ब्रान्चेस के त्यसको लागि सहयोग गर्छ. हेल्प इन बेस्ट युटिलाइजेसन अफ द एभाइलेबल रिसोर्सेस. हेल्प इन adopting the changes and development of new technology. Okay, help in increasing goodwill or the image of the organization. Help in increasing competitiveness. Help in gaining competitive advantage. So these are the reasons, okay, for selecting location decisions. These are the importance of location decision. As an operation manager, we must be very sensitive, okay, while deciding the particular area as a location. हामी कुनै हन्चेसको आधार हुन्छ नि, त्यो हचुवाको आधारबाट ल यहाँ गर्थ्यौँ न, यता गर्थ्यौँ न, यस्तो गर्न मिल्दैन भने लस अफ द फ्याक्टर्स वी हेभ टु एनालाइज or we have to consider while deciding what the location. Okay, and lots of the techniques आज म जुन पढाउनेवाला छु, जुन क्वालिटेटिभ क्वान्टिटेटिभ टेक्निक्स जुनहरू छ त्यसलाई हामीले युज गर्ने कोसिस गर्नुपर्छ टु सेलेक्ट द बेस्ट लोकेसन. सके ती सब कुराहरूमा हामी अति सेन्सिटिभ हुनुपर्छ. यो कुरा थियो, त्यसभित्र हामीले जान्नुपर्ने कुरा. अनि फ्याक्टर्स अफेक्टिङ लोकेसन डिसिजन. एउटा लोकेसन डिसाइड गर्दाखेरि हामीले थुप्रै फ्याक्टर्सहरूलाई हामीले एनालाइज गर्नुपर्छ. मैले त्यो फ्याक्टर्सहरूलाई विभिन्न आधारमा यहाँ 3 भागमा बाँडिदिएको छु. एउटा सेलेक्सन अफ रिजन अर द एरिया इज कल्ड, एन्ड अनदर इज सेलेक्सन अफ द कम्युनिटी, एन्ड फाइनल्ली सेलेक्सन अफ द साइट. साइट भनेको पर्टिकुलर एरिया जहाँ हाम्रो जमिन हामीले किन्नेवाला छौँ, जहाँ हाम्रो फ्याक्ट्री इन्स्टल गर्नेवाला छौँ, त्यसलाई साइट भन्छ. कम्युनिटी भनेको त्यो वरिपरिको कम्युनिटी भयो, त्यहाँको सोसाइटी कस्तो छ, त्यहाँको व्यक्तिहरूको एटिच्युड कस्तो छ, वेदर दे आर वेलकमिङ अस टु इस्टाब्लिस आवर फ्याक्ट्री नियर बाई अर नट, अब जस्तो कुराहरू ती सब हाम्रो कम्युनिटीसँग रिलेटेड छ. अनि सेलेक्सन अफ द रिजन. रिजन भनेको ओभरअल एरिया, त्यो एरियालाई नै बुझ्ने गरिन्छ. यस्ता कम्युनिटीहरू, धेरै कम्युनिटीहरू लगभग नजिकै बसेको जुन ठाउँ हुन्छ त्यसलाई हामीले रिजन भनेर भन्छौँ. जस्तै काठमाडौँ रिजन होला, जस्तै नेपालगञ्ज रिजन हुनसक्छ अथवा एरिया हुनसक्छ. विराटनगर एरिया भन्छौँ हामीले. विराटनगर त ठुलो छ नि है, कुनै त्यहाँ त धेरै किसिमका कम्युनिटीहरू छन् नि, त्यसले गर्दा हामी त्यस सेन्सबाट बुझ्नुपर्छ. र नर्मल्ली वेन एभर वी हेभ टु डिसाइड लोकेसन, ओके, द लस अफ द फ्याक्टर्स वी हेभ टु कन्सिडर just classifying such a factor into the 3 different एउटा टाइप भनौँ न. त्यसमा पहिलो छ सेलेक्सन अफ द रिजन्स अर द एरिया.
कुनै एरिया सेलेक्ट गर्नु पर्यो, पर्टिकुलर ठाउँ होइन, पर्टिकुलर कम्युनिटी होइन, ओभरअल एरियाको सेन्सबाट हेर्नु पर्यो भने हामीले के हेर्नु पर्यो त? एभाइबिलिटी अफ र मेटेरियल सजिलै पाउँछ कि पाउँदैन, अनि अर्को लोकेसन अफ द मार्केट, हाउ फार फ्रम द एरिया, कि मार्केट कति टाढा छ कति नजिक छ त्यो कुरा हेर्नु पर्यो प्रपोज लोकेसनदेखि। अर्को लेबर सप्लाईको कुराहरू छ, हामीलाई चाहिएको जुन स्किल मेन पावर अर द होइन कम्पिटेन्ट मेन पावर अथवा टेक्निकल्ली स्किल मेन पावर जुन हो अथवा अनस्किल मेन पावर पनि होला हामीलाई चाहिने, त्यो पाउँछ पाउँदैन त्यो कुरा पनि वी मस्ट बी स्योर। ओके, एन्ड सिमिलरली ट्रान्सपोर्टेसन फेसिलिटिजहरू जस्तै रोड फेसिलिटिजहरू होला जस्तै, अनि अर्को कुरा मिन्स अफ ट्रान्सपोर्टेसन जस्तै लरिजहरू ट्रक्सहरू त्यो ठाउँमा चल्छ चल्दैन हेर्नु पऱ्यो। सिमिलरली क्लाइमेट हामीले चेक गर्नु पऱ्यो, अनि क्लाइमेट हाम्रो फेभरमा छ छैन जस्ता कुराहरू हामी हेर्नु पऱ्यो। एकदमै टु हट क्लाइमेट अर द टु मतलब कोल्ड क्लाइमेट इज देयर द डेफिनेटली इज सिम्पली होइन एउटा इन्टरप्ट रन आवर एक्टिभिटिज ओके इन डेज टु कम, नो डाउट। तो त्यसले गर्दा त्यो पनि हेर्नु पऱ्यो। एन्ड द ट्याक्सेस कस्तो छ त्यहाँको, गभर्मेन्टले कस्तो किसिमको ट्याक्स पोलिसी त्यो ठाउँको लागि त्यो एरियाका लागि गरेको छ त्यो कुरा पनि हामीले हेर्नु पऱ्यो। जति अर्बन एरियातिर आउँछौँ त्यति हामीलाई ट्याक्स र पेनाल्टिजहरू बढी पर्छ क्या, जति रुरल एरियातिर हामी गइरहेको हुन्छौँ त्यति हामीलाई ट्याक्सहरू छुट भइराखेको हुन्छ, त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ एरिया हेर्दाखेरि। अनि पावर सोर्सेसको कुराहरू जस्तै इलेक्ट्रिसिटीका कुराहरू होला अथवा अन्य जुन हामीलाई चाहिने हो पावरसँग रिलेटेड कुराहरू ती छ छैन त्यो हामी गर्न सक्छौँ सक्दैनौँ, ती कुराहरूलाई पनि हामीले मजाले हेर्नु नै पर्छ। अनि गभर्मेन्ट पोलिसिज जस्तै प्रमोसनल पोलिसिजहरू हुन्छ, रेगुलेटरी पोलिसिजहरू हुन्छ, त्यो कस्तो टाइपको पोलिसिज गभर्मेन्टको त्यो पर्टिकुलर एरियामा छ एबाउट इस्टाब्लिसिङ वाट द फ्याक्ट्री नियर बाई अथवा इन दिस पर्टिकुलर एरिया हो, त्यो कुराहरूलाई त दिज आर द फ्याक्टर्स कि वी हेभ टु कन्सिडर वाइल होइन एनालाइजिङ अर द भनौँ न सेलेक्टिङ द लोकेसन डिसिजन, or these are the factors that simply affect the what location decision. अर्को छ सेलेक्सन अफ द कम्युनिटी। अब त्यो कम्युनिटी कस्तो टाइपको छ, मैले अस्ति नै पनि भनेको थिएँ भाइ बहिनीहरूलाई, हामी व्यक्तिगत रूपमा जुनसुकै धर्म संस्कृति मान्ने छौँ होला, तर पनि हाम्रो धर्म म्यानेजर भइसकेपछि बिजनेसलाई रन गर्नु हो, बिजनेसलाई सफल बनाउनु हो। त्यही भएर हाम्रो व्यक्तिगत जुन धर्मको कुराहरू होला होइन, जस्तै त्यो हामी अलग अलग एउटा हुनसक्छ नि, म हिन्दू धर्म संस्कृति मान्ने मान्छे छु होला तर पनि मुस्लिम कम्युनिटीमा गएर मैले फ्याक्ट्री इस्टाब्लिस गर्दैछु भने मैले पहिला फर्स्ट आई मस्ट बी रेडी टु रेस्पेक्ट द होइन मुस्लिम कम्युनिटी एन्ड द कल्चर होइन, तिनीहरूलाई म त्यो बुझ्नु सक्नुपर्छ। आई मस्ट बी एबल टु वाट अन्डरस्ट्यान्ड द फिलिङ्स इमोसन्स नर्म्स भ्याल्युज ओके कल्चर अफ द सच अ मुस्लिम कम्युनिटी। अनि म बाई हर्ट नै मेरो काम भने के हो त भन्दा त्यो कम्युनिटीसँग म भिज्ने हो, इजी हुने हो, कम्युनिटीको चाहना अनुसार मेरो आफूले हाम्रो बिजनेसलाई मैले मोडिफाइड गर्न सक्नुपर्ने हुन्छ अथवा रन गर्न सक्नुपर्ने हुन्छ। त्यही भएर हामी यो कुरालाई विशेष गरी ध्यान दिनुपर्छ। अनि अर्को क्वालिटी अफ लाइफ, त्यहाँको व्यक्तिहरू त्यो कम्युनिटीको व्यक्तिहरू कतिको धनी छन् अथवा गरिब छन् अथवा के कस्तो समस्याहरू उनीहरूले भोगिराखेका छन्, उनीहरूको लाइफ स्टाइल कस्तो छ टाइपको कुराहरू हामीले हेर्नुपर्छ। जस्तै अलिकति ट्रेडिसनल टाइपको लाइफ स्टाइल छ अथवा अलिकति मोडर्न टाइपको लाइफ स्टाइल छ, हाउ एजुकेटेड होइन पिपुल आर लिभिङ देयर, जस्तो कुराहरू हामीले हेर्नुपर्छ। किनभने त्यसले पनि भोलि बिहान आउने समयमा हाम्रो फ्याक्ट्रीमा कतिको फेभरमा हुने वा नहुने भन्ने जस्ता कुराहरू हामी गेस गर्न सक्छौँ। अर्को कम्युनिटी एन्ड लेबर एटिच्युडहरू हामीले हेर्नुपर्छ। कतिपय कम्युनिटीमा के हुन्छ भने फ्याक्ट्रिज भन्ने बित्तिकै हेर्ने दृष्टिकोण नै साह्रै नराम्रो हुने गर्छ क्या, यस्तो फ्याक्ट्रीहरू इस्टाब्लिस गर्नु दिनु हुँदैन हो भने यिनीहरूले अनावश्यक हाम्रो कल्चर धर्म संस्कृतिलाई गरिरहेको हुन्छ, अट्याक गर्ने कोसिस गरिरहेको हुन्छ अथवा एकदमै पल्युसन हुन्छ, नोइज पल्युसन एयर पल्युसन यो सब कुराहरू, त्यसले गर्दा फ्याक्ट्री होइन सुड नट बी इस्टाब्लिस इन आवर वाट एउटा कम्युनिटी भन्ने जस्तो सेन्सको व्यक्तिहरू हुन्छ, उनीहरूको एटिच्युड नै नेगेटिभ पनि हुन्छ। तर कतिपय कम्युनिटीको फेरि व्यक्तिहरूको सोच के हुन्छ, ए होइन यार फ्याक्ट्रीहरू इस्टाब्लिस गर्यो भने त रोजगारीको अवसर बढ्छ, जस्तै इम्प्लोइमेन्ट अपर्च्युनिटी भन्छौँ नि त्यो बढ्छ, एउटा डेभलपमेन्टमा सपोर्ट हुन्छ, हामीले रोजगारी पाउँछ, यो सब कुराहरू हाम्रो एउटा लिभिङ स्ट्यान्डर्ड बढ्छ जस्तो कुराले सोच्ने पिपुलहरू पनि हुन्छ। त्यही भएर हामी एउटा एज एन अपरेसन म्यानेजर के सेलेक्टिङ लोकेसन के whenever we have to analyze community, these are the things we have to keep in mind. And similarly local taxes and the restrictions के छ त्यो कुरा पनि हामीले हेर्नु पर्यो। अनि फाइनान्स अफ द रिसर्च अथवा ब्याङ्किङ
फेसिलिटिजहरू छ छैन के छ त्यो कुराहरू पनि हामीले त्यो कम्युनिटीमा त्यो एरियामा हामीले हेर्नु पर्यो अथवा त्यो पर्टिकुलर कम्युनिटीमा हामीले हेर्नु पर्यो। अब आओ सेलेक्सन अफ द साइट। अब त हाम्रो साइट हाम्रो जमिन हामीले जहाँ किन्ने हो जुन हैन हामीले जानेर प्लान इन्स्टल गर्न जाँदैछौँ हो त्यो ठाउँको बारेमा एनालाइज गर्दाखेरि त्यहाँको माटो कस्तो छ साइज कस्तो अथवा टोपोग्राफी भन्छ त्यो कस्तो किसिमको एउटा स्ट्रक्चर छ त्यो चिजलाई हेर्नु पर्यो। जस्तै पहाडी क्षेत्र हो तराई क्षेत्र हो दलदल टाइपको हुन्छ नि क्विक स्यान्ड टाइप अफ ल्यान्ड हुन्छ नि हो त्यस्तो पो छ कि हामीले त्यो टाइपको पनि हेर्नुपर्छ होइन। अनि ब्याङ्क अफ रिभर अर्दे भनौँ न अथवा जङ्गलको छेउ आदि इत्यादि हो कि त्यस्तो भयो भने आउने हुनसक्ला जङ्गली जनावरहरूले कुनै किसिमको एट्याक गर्ने अथवा धेरै जसो युद्ध भइराख्ने ठाउँ हो कि त्यसले गर्दा डिस्टर्बेन्सेस भइराख्ने अथवा ब्याङ्क अफ रिभर जस्तै नदीले कटान गर्दै 10-20 वर्षमा कुनै असर पार्छ कि जस्तो कुराहरू पनि हामीले एनालाइज गर्न सक्नुपर्ने हुन्छ। त्यो एङ्गलबाट पनि सोच्नुपर्छ। अनि अर्को इजी एभाइलेबिलिटी अफ चिप ल्यान्ड सजिलो छ मतलब पाउँछ या पाउँदैन त्यो कुरा पनि हेर्नु पर्यो। ट्रान्सपोर्ट फेसिलिटिज के छ अनि डिस्पोजल अफ वेस्ट मेटेरियल कसरी गर्न सकिन्छ त्यो सकिन्छ कि सकिँदैन त्यो ठाउँमा त्यो एङ्गलबाट पनि हामीले हेर्नु पर्यो। अनि वाटर सप्लाई फेसिलिटिजहरू कतिको छ छैन। अनि रिस्क अफ अनसर्टेनिटिज कहिले कहिले के हुन्छ भने सिन अनसिन प्रब्लम्सहरू आउने गर्छ के किनभने हामी सबैले पढ्दै घोक्दै आएको छौँ फ्युचर इज फुल अफ अनसर्टेन एन्ड रिस्क के जे पनि प्रब्लमहरू आउन सक्छ। अहिले तत्कालमा नदेखेको भविष्यमा त्यो देखिन सक्ने त के हुनसक्छ त्यस्तो टाइपको अनसर्टेनिटिजहरू के हुनसक्छ जस्ता कुराहरू पनि हामीले हेर्नु छ। जस्तै कतै ल्यान्डस्लाइडिङको कुराहरू होला अथवा हुनसक्ला अरू कुनै बाढीहरू त्यस्तो आएर त्यो प्रब्लमहरू हुने टाइपको त्यस्तो कुनै भविष्यमा ती सम्भावना छ या छैन जस्तो कुराहरू पनि हामीले एनालाइज गर्न सक्नुपर्ने हुन्छ त्यो पर्टिकुलर ठाउँ अथवा साइटको। तर अब इक्जामको लागि लेख्दा यसरी नै 3टा भागमा छुट्याएर लेख्न सके त बडा राम्रो भयो। नसके भने पनि नेभर माइन्ड है तिमीले कुनै 5-7 वटा 10 वटा जति सर थोरै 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 आफूलाई सजिलो लाग्ने पोइन्टहरू सर एक्सप्लेन गरिदेऊ एन्ड सम अदर फ्याक्टर्स के एफेक्टिङ लोकेसन डिसिजन्स आर एज फलोज भनेर सर लिस्ट गरिदिए पनि पुगिहाल्छ। त्यो ऱ्यान्डमली लेख्दा पनि हुन्छ यो 3टा क्लासिफाइड गरेरै लेख्नुपर्छ भन्ने होइन। तर पनि नर्मल्ली हामी एज एन अपरेसन म्यानेजर भनेर वी हेभ टु टक अबाउट द फ्याक्टर्स एफेक्टिङ यदि यसरी क्लासिफाइड गरेर पढ्यो भने इट कुड बी बेटर यो बढी इफेक्टिभ पनि हुन्छ भन्ने मलाई लाग्छ। यो मेरो आफ्नो बुझाइ हो। चाहे त्यो सर्भिस अर्गनाइजेसन्स हो चाहे हाम्रो म्यानुफ्याक्चरिङ अर्गनाइजेसन्स हो मोर अर लेस सच अ फ्याक्टर्स आर जस्ट कन्सिडर अर भनौँ न द फ्याक्टर्स that affect what location decisions or as an operation manager these are the factors we have to consider। यति कुरा हामीले यसभित्र जान्नुपर्ने कुरा हो। अब अर्को टपिक डिस्कस गरौँ जसमा अघि हाम्रो कोर्स अफ स्टडीमा टेक्निक्स अफ लोकेसन डिसिजन जसभित्र क्वालिटेटिभ टेक्निक्स एन्ड क्वान्टिटेटिभ टेक्निक्स भनेर दिइराखेको थियो मैले यहाँ सिधै लेखिदिएको छु। त्यसमा मेथड्स अफ लोकेसन डिसिजन भन्नु एउटै हो। क्वालिटेटिभ टेक्निक्स भनेको सब्जेक्टिभ बाई इट्स नेचर जस्तै भन्छ नि कसैको ओपिनियनहरू कलेक्ट गर्ने इन्टरभ्यूहरू लिने अथवा कुनै सर्वे गर्ने जस्ता कुराहरू जुन हुन्छ ती सब कुराहरू भनेको क्वालिटेटिभ टेक्निक्सभित्र पर्छ भने अनि क्वान्टिटेटिभ टेक्निक्सभित्र जस्तै न्युमेरिकल एक्सप्रेसन्स अर द म्याथमेटिकल अर स्ट्याटिस्टिकल इफ टेक्निक्स आर युज टु डिसाइड लोकेसन देन इज कल वाट द क्वान्टिटेटिभ टेक्निक्स ओके। दो दुईटै टेक्निक्सहरूलाई युज गरेर हामीले डिसिजन अब नेपालमा अहिलेसम्म यस्तो टाइपको एनालाइज गरेको मैले देख्दिनँ। जति पनि मैले फ्याक्ट्रीहरू भिजिट गरेको छु जति पनि डिसिजन लिएको देखिन्छ सुनिन्छ पढिन्छ होइन द नेप्लिज पिपुल अर द इन्भेस्टर्स दे आर नट युजिङ सच अ टेक्निक्स के जुन मैले यहाँ अहिले सिम्पल कम्पेरिटिभ पोइन्ट रेटिङ मेथडहरू सेन्ट्रल ग्राभिटी टेक्निकहरू पढाउँदैछु लिस्ट कस्ट मेथडहरू लिस्ट कस्ट त सामान्य गरे जस्तो देखिन्छ तर खासै त्यति डेप्थमा त्यसको एनालाइज गरेको नेपालमा भेटिँदैन। तर पनि ठुलो ठुलो अर्गनाइजेसन जुन मल्टिनेसनल कम्पनीजहरू हो त्यस्तो कम्पनीजहरूले यस्तो टेक्निकहरूलाई युज गर्छ। कतिपय थाहा नपाएर पनि हुनसक्छ। अब भाइ बहिनीहरूले यो टेक्निकहरूको बारेमा जानेपछि डेफिनेटली हामीलाई परिआउँदाखेरि वी क्यान युज सच अ टेक्निक। त्यसमा सबभन्दा पहिलो छ सिम्पल कम्पेरिटिभ चार्ट मेथड। यो क्वालिटेटिभ टेक्निकभित्र पर्ने हो सब्जेक्टिभ कुरा होइन कसैको ओपिनियन कलेक्ट गर्ने एउटा एक किसिमको सर्वे मेथड इज के दिस के। सिम्पल कम्पेरिटिभ चार्ट मेथडमा only 2 options are provided for the respondent to respond the question set that develop ओके। जस्तै भने आइदर यु हेभ टु से यस अर नो भन्ने टाइपको आपको रेस्पोन्डेन्ट आर भेरी मच कम्पेल्ड टु आन्सर विदिन द 2 options गिभन क्या। त्यो दुईवटा अप्सन मात्रै दिया हुन्छ आइदर यु हेभ टु से गुड अर ब्याड अर राइट अर रङ
एप्रोप्रिएट अर इनएप्रोप्रिएट, सुइटेबल अर अनसुइटेबल, अथवा भनौँ न इम्पोर्टेन्ट अर लेस इम्पोर्टेन्ट, नट इम्पोर्टेन्ट होइन, फेभरेबल अर अनफेभरेबल, जस्तो हुन्छ नि दुईवटा अप्सन। अप्सन त अरू पनि जस्तै धेरै हुन सक्यो, तर उसले दुईवटा मध्ये आन्सर दिनै पर्यो क्या, कि त यस भन्नै पर्यो कि त नो भन्नै पर्यो, कि त सुइटेबल भन्नै पर्यो या त कि त होइन अनसुइटेबल उसले भन्नै पर्यो। हो त्यस्तो हुन्छ नि। रेस्पोन्डेन्ट आर नट फ्री टु आन्सर एज दे लाइक टु आन्सर, दे हेभ टु आन्सर विदिन दि अप्सन्स प्रोभाइडेड के। जति अप्सन दिएको छ त्यति भित्रैबाट उसले आन्सर दिनु पर्यो। जस्तै मैले एकैछिनलाई भनौँ न, तीनटा लोकेसन्स हामीले प्रपोज गऱ्यौँ। एउटा चाहिँ नि कलङ्की एरियाको अलिकति भित्रपट्टि, एउटा गोदावरी एरियातिर, अनि एउटा हामीले ल सपोज मानौँ सुन्दरी जल एरियातिर मानौँ। अब म जिन्दगीमा कहिल्यै सुन्दरी जल गएको छैन भने पनि यदि मेरो हातमा यो क्वेसन पेपर आयो भने अब मैले त्यहाँ फ्याक्टर्सहरू दिएको हुन्छ, इन्टेन्जिबल अथवा जे भनौँ फ्याक्टर्सहरू, अघि हामीले जे पढ्यौँ त्यस्तै फ्याक्टरहरू लिस्ट गरे हुन्छ। आई हेभ टु से आइदर वाट द यस अर नो, अथवा एप्रोप्रिएट अर इनएप्रोप्रिएट। मैले कसरी लेख्न सक्छु यदि म सुन्दरी जल गएकै छैन भने मैले यस कसरी भन्न सक्छु अनि नो कसरी भन्न सक्छु? आई डोन्ट ह्याभ एनी इन्फर्मेसन अबाउट सुन्दरी जल, राइट? देन हाउ आई क्यान आन्सर, होइन? हो, तर पनि भनौँ न नर्मल्ली मलाई कम्पेल गरिन्छ क्या टु आन्सर विदिन दि अप्सन्स प्रोभाइडेड। ओके, त्यही भएर यस्तो टाइपको क्वेसन त्यति मतलब मेथड त्यति रिलायबल त हुँदैन, तर पनि जति बेला हामी 19-20को सिचुएसनमा हुन्छौँ नि, जस्तै यार गोदावरी पनि ठिकै छ, कतिपय फ्याक्टरहरू त्यसको फेभरमा छ, अनि सुन्दरी जल पनि ठिकै छ, कतिपय फ्याक्टरहरू त्यसको फेभरमा देखिन्छ। अब कतिपय कुराले यदि फ्याक्टर्सहरूको एनालाइसिसबाट यदि हेर्ने हो भने हाम्रो कलङ्की एरिया पनि ठिकै छ जस्तो लाग्छ। हो, यस्तो सिचुएसनमा कुन चाहिँ नि लिउँ कुन चाहिँ नि छोडौँ भन्ने जस्तो सिचुएसन जब हामी अपरेसन म्यानेजरलाई हामीले फेस गर्नुपर्ने हुन्छ, त्यस्तो सिचुएसनमा सच अ टेक्निक अफ सिम्पल कम्पेरेटिभ चार्ट एनालाइसिस होइन क्यान बी युज। ओके, अब यसमा मेन कुरा हामीले माथि लेखेका हुन्छौँ के रेस्पोन्डेन्टलाई रिक्वेस्ट गरेका हुन्छौँ कि से आइदर यस अर नो, अथवा सुइटेबल अर अनसुइटेबल अर फेभरेबल अर अनफेभरेबल, यो दुईवटा मध्ये कुनै एउटा भरिदेऊ भनेर हामीले यसरी रिक्वेस्ट माथि लेखेका हुन्छौँ। अनि तलपट्टि हामीले एउटा फर्मेट बनाउँछौँ, जस्तै लोकेसन ए भनेको ठाउँमा होला गोदावरी होला, बी भनेको ठाउँमा होला कलङ्की होला, अर्को सी भनेको ठाउँमा सुन्दरी जल होला। अनि यहाँ फ्याक्टर्सहरू लिस्ट गरिदिन्छु, जस्तै इन्टेन्जिबल फ्याक्टर भनेर लेबर सप्लाईको कुरा, बिजनेस क्लाइमेटको कुरा, कम्युनिटी एटिच्युड, युनियन एक्टिभिटी, ट्रान्सपोर्टेसन, के अरे मेटेरियल एभाइबिलिटीका कुराहरू होइन, मार्केटको कुरा, ट्याक्सको कुरा, जति पनि हामीले अहिले भर्खर फ्याक्टर्स भनेर पढ्यौँ त्यसलाई अगाडि लिस्ट गरिदिएका हुन्छौँ। त्यसको आधारबाट अनि रेस्पोन्डेन्ट होइन द पिपुल दे हेभ टु वाट रेस्पोन्ड के दि क्वेसन पेपर। ल फर एन इक्जाम्पल हामीले 200वटा क्वेसन पेपर बाँडेका छौँ भने अनि हामीले के गर्छौँ त भन्दा कुल लोकेसनमा हाइएस्ट नम्बर अफ वाट द पोजिटिभ रिस्पोन्सेसहरू पाएको छ त्यसलाई हामीले काउन्ट गर्ने हो। जस्तै यहाँ लोकेसन एमा सुइटेबल, गुड, अनफेभरेबल, इम्पोर्टेन्ट भनेको छ होइन, अनि त्यस्तै गरी लोकेसन बीमा सुइटेबल, गुड, फेभरेबल, लेस इम्पोर्टेन्ट भनेको छ। एन्ड सिमिलरली लोकेसन सीमा चाहिँ नि अनसुइटेबल, वर्स्ट, फेभरेबल, इम्पोर्टेन्ट अलग अलग राख्नुपर्छ भन्ने छैन, एउटै पोइन्टहरूलाई आधार बनाउन पनि सक्छ रेस्पोन्डेन्टले। तर यस्तो दियो। अब यो तीनटा मध्येमा हामीले सबभन्दा बढी पोजिटिभ रिस्पोन्स कुनमा छ त भन्दा लोकेसन बीमा छ, त्यही डिसिजनको रूपमा लेखेको छ। अन द बेसिस अफ द एबल सिम्पल कम्पेरेटिभ चार्ट लोकेसन बी इज सेलेक्टेड एज द बेस्ट लोकेसन देन होइन ए एन्ड सी। यो त एउटालाई बेस बनायो, एउटा रेस्पोन्डेन्टको रेस्पोन्स यो भयो होइन, एउटा इक्जाम्पलको रूपमा। तर हामीले 200वटा क्वेसन पेपर बाँडेर रहेछ नि त 200वटा क्वेसन पेपरको पोजिटिभ रिस्पोन्सहरू जोड्ने, त्यसको ग्रान्ड टोटल निकाल्ने, अनि त्यसको आधारबाट बल्ल भन्ने कि हाइएस्ट नम्बर अफ पोजिटिभ रिस्पोन्सेस के द फेभरेबल responses just found in what location A, therefore this particular location is the best location in comparison to other locations भन्ने तरिकाबाट हामीले जुन डिसिजन लिन्छौँ यसलाई सिम्पल कम्पेरेटिभ चार्ट मेथड भन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले अहिले यहाँ यो कन्सेप्ट मात्रै जान्ने हो कि यसरी युज हुँदो रहेछ भन्ने कुरा मात्रै जान्ने हो है। अब यहाँ चाहिँ नि हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट जान्नु छैन, तर यो बुझ्नु चाहिँ नि पर्यो कि हाउ सच अ मेथड इज युज टु डिसाइड वाट भनौँ न द डिसिजन अफ लोकेसन। अब त्यो कुराको लागि हामीले यो कन्सेप्टलाई यसरी पनि युज गर्न सकिँदो रहेछ भन्ने कुरा हो। अब अर्को मेथड छ फ्याक्टर अर द पोइन्ट रेटिङ मेथड भन्छ, यसलाई डबल रेटिङ मेथड पनि भन्छ। अब यो पोइन्ट रेटिङ मेथडमा अथवा फ्याक्टर रेटिङ मेथडमा यसमा 5 लिकर्ड मेथड भन्ने छ, 5 लिकर्ड स्केल मेथड भन्ने छ, त्यो मेथडलाई विशेष गरी यसमा युज गरिन्छ। जस्तै अघि सिम्पल कम्पेरेटिभ मेथडमा के भन्यौँ हामीले,
Only two options are provided to the respondent to respond the question that given that asked. Okay, त्यसलाई दुईटा response either उसले yes भन्नु पर्यो या no भन्नु पर्यो या good भन्नु पर्यो कि bad भन्नु पर्यो हैन। त्यसरी अब त्यो अप्सन दुईटा उसले I don't know भन्न पाउँथेन। तर यो point rating or factor rating भनेको त्यसैको अलिकति इम्प्रुभ फर्म हो। यसमा चाहिँ त्यो अप्सन पनि आउँछ। तर यसलाई हामीले जस्तै गुड ब्याड भनेर यस्तो लेख्दैनौँ। त्यो गुड ब्याड छ यसलाई हामीले चाहिँ न्युमेरिकल भ्यालु अथवा हामीले पोइन्ट दिन्छौँ त्यसलाई। फर एन इक्जाम्पल जस्तै मैले 5 लिकड स्केलको एउटा इक्जाम्पल बनाइदिउँ। 5 भनेको स्ट्रङली एग्री मानिदिउँ, 4 भनेको एग्री, 3 भनेको आई डोन्ट नो, तर 2 भनेको डिसएग्री, 1 भनेको स्ट्रङली डिसएग्री हुन्छ नि हो। यसलाई 5 लिकड स्केल भन्छ कि यस्तोलाई। अब यसलाई अर्को तरिकाले पनि हामीले सोच्न सक्छौँ। जस्तै 5 मिन्स भेरी इम्पोर्टेन्ट, 4 means just important, 3 means what indifferent अथवा no decision अथवा I don't know। एउटा आफूले अप्सन बनाइदिने हो। अनि 2 भनेको लेस इम्पोर्टेन्ट एन्ड 1 भनेको के नट इम्पोर्टेन्ट गरेर यसरी हामीले लिकड स्केलहरू तयार गर्न सक्छौँ। यसलाई 5 लिकड स्केल भन्छ। अनि यसमा दुई किसिमको रेटिङ हुन्छ। एउटा त फ्याक्टर्सको रेटिङ, अर्को लोकेसनको रेटिङ हुन्छ। फ्याक्टरको लोकेसन र रेटिङ र लोकेसनको रेटिङ एउटै 5 लिकड स्केलमा गर्न पनि सकिन्छ, फरक फरकमा गर्न पनि सकिन्छ। जस्तै एउटा 5 लिकड एउटा 10 लिकड स्केल अथवा 10 पोइन्टमा दिने भन्ने पनि हुनसक्छ। एउटै गराउँदा पनि हुन्छ, फरक गराउँदा पनि हुन्छ, जसरी पनि गर्न सकियो। जस्तै इक्जाम्पलबाट बुझौँ त। मैले यहाँ एउटा इक्जाम्पल राखिदिएको छु लोकेसन ए र बी को। एकचोटि यसलाई बुझौँ। पहिला लोकेसन ए मा रेस्पोन्डेन्टले फ्याक्टर्स भनेको के हो? यो तपाईँ छ नि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, क्लाइमेट, ट्रान्सपोर्टेसन, पावर, ट्याक्सेस, इन्सुरेन्स, यो फ्याक्टर्सहरू हाउ इम्पोर्टेन्ट फर इस्टाब्लिसिङ सुगर फ्याक्ट्री होला अथवा सिमेन्ट फ्याक्ट्री होला, उनीहरूले त्यसको आधारबाट यसलाई रेट गर्छ। अब यसले के रेट गरेको देखाएको छ त यहाँ भन्दाखेरि डाइरेक्ट मेटेरियललाई उसले 5 दिएको छ। 5 इट मिन्स वाट भेरी इम्पोर्टेन्ट। अनि डाइरेक्ट लेबरलाई यसले 4 दिएको छ। 4 भनेको के जस्ट इम्पोर्टेन्ट। क्लाइमेटलाई 3 दिएको छ। 3 भनेको के आई डोन्ट नो भन्न खोजेको अथवा द रेस्पोन्डेन्ट इज भेरी मच न्युट्रल टु आन्सर, राइट। अनि अर्को हुन्छ नि उसलाई इन्डिफरेन्ट जस्तो, उसलाई आउँदैन भने जस्तो भयो। अनि ट्रान्सपोर्टेसनलाई 2 दिएको छ। त्यो भन्नुको अर्थ लेस इम्पोर्टेन्ट अथवा डिसएग्री भन्न खोजेको। अनि पावरलाई यसले 1 दिइराखेको छ भने ऊ स्ट्रङली डिसएग्री अर द नट इम्पोर्टेन्ट भन्न खोजेको। फेरि यहाँ डिसेन्डिङ अर्डर जस्तो देखेर कन्फ्युज नहुने, जति पनि हुनसक्छ। 5 2-3 चोटि आउन सक्छ, 4 2-3 चोटि आउन सक्छ, 3 उसलाई रेस्पोन्डेन्टको आफ्नो रेस्पोन्ड नहो। फेरि फ्याक्टर रेटिङ र ऱ्याङ्किङ रेटिङमा फरक छ नि। फेरि ख्याल गर्नु है। ऱ्याङ्किङ भनेपछि त्यसमा आइदर एसेन्डिङ अर द डिसेन्डिङ नम्बरहरू हुन्छ, क्रम छ होइन। तर फ्याक्टर्समा त एउटै नम्बर 2-3 चोटि पनि आउन सक्यो के। जस्तै डाइरेक्ट मेटेरियल भेरी इम्पोर्टेन्ट, डाइरेक्ट लेबर भेरी इम्पोर्टेन्ट, क्लाइमेट जस्ट इम्पोर्टेन्ट, ट्रान्सपोर्टेसन या भेरी इम्पोर्टेन्ट भनेर 5 एन्ड होइन 4 एन्ड 5 उसले यसरी लेख्न पनि त सक्यो नि। त्यसरी उसले पहिला सुरुमा फ्याक्टर्स, लोकेसन एमा फ्याक्टर्सको कतिको इम्पोर्टेन्स छ त्यसलाई लोकेसन बीमा फ्याक्टर्सको रेटिङ त्यसै स्केलको आधारबाट गर्छ उसले। अनि अर्को छ फेरि लोकेसनलाई रेट गर्ने। लोकेसन कतिको फेभरमा छ छैन, फ्याक्टरहरूको आधारबाट लोकेसन कतिको फेभरमा मानिन्छ त्यसको आधारले। अहिले जस्तै मैले यहाँ 10 एउटा पोइन्टलाई आधार बनाएको छु। जस्तै नर्मल्ली हुन्छ नि कतिपय जजहरूले चाहिँ रेट गर्दाखेरि भन्छ नि 10 आउट अफ 10, 9 आउट अफ 10 भनेर हुन्छ नि। यो हामीलाई इभ्यालुएसन गर्न, जज गर्न सजिलो हुन्छ कि यस्तो किसिमको रेटले। त्यसले गर्दा 10 मा उसले दियो होला, 10 मा नदिएर 100 मा गर्ने पनि चलन छ होइन। अब यहाँ 10 मा गरेको छ। 10 मै गर्नुपर्छ नट नेसेसरली। अघिकै 5 लिकडलाई नै बेस बनाएर अघि जसरी हामीले फ्याक्टर रेटिङ गरिदियो त्यस्तै तरिकाले लोकेसनलाई पनि रेट गर्न सकिन्छ। तर लोकेसन रेटिङमा के हुन्छ त, लोकेसन ए र बी लाई कम्पेयर गर्दै त्यो फ्याक्टरसँग हेर्ने हो कि। जस्तै भने नि लोकेसन एमा डाइरेक्ट मेटेरियललाई उसले 10 दिएको छ, तर लोकेसन बीमा डाइरेक्ट मेटेरियललाई उसले 8 दिएको छ भने लोकेसनलाई एउटा कम्पेरिटिभ पोइन्ट दियो क्या उसले। त्यो रेस्पोन्डेन्टले किन त्यसरी दियो हामीले यो भन्न सक्दैनौँ, तर उसले आफूले यसरी चाहिँ नि त्यसलाई एनालाइज गरेको अथवा दिएको छ भन्ने हामीले बुझ्नु पर्यो। अब हामीले जस्तै फ्याक्टर रेटिङ निकाल्यो, लोकेसन रेटिङ निकाल्यो, अब त्यसलाई मल्टिप्लाई गरिदियो। 5 10 जा 50, 4 9 जा 36, 3 7 जा 21। सिमिलरली लोकेसन बी को लागि पनि 2 8 जा 16, 3 10 जा 30 एन्ड 4 7 जा 28। यस्तै गरेर हामीले जोड्यौँ। जोड्दाखेरि लोकेसन ए को टोटल रेटिङ पोइन्ट जुन छ अथवा स्कोर जुन छ यो 135 आयो। लोकेसन बी को 118 आयो। यो त एउटा रेस्पोन्डेन्टको चार्ट मात्रै हो।
क्वेसन पेपरको एउटा आन्सर मात्रै हो। यस्तो क्वेसन हामीले 200 वटा पठाएको रहेछ भने हामीले 200 वटाको जस्तै यहाँ 135 118 आए जस्तै त्यस्तै हामीले सबै पोइन्टहरूलाई हामी जोड्दै जान्छौँ र ग्रान्ड टोटल निकाल्छौँ अनि त्यस ग्रान्ड टोटलको आधारबाट बल्ल कुनमा सबभन्दा हाइएस्ट पोइन्ट छ त्यसैलाई हामीले बेस्ट लोकेसनको रूपमा डिसाइड गर्छौँ। तर यसले यहाँ इक्जाम्पलको रूपमा राखिदिँदा मैले from the above analysis, location A is the best location because it has maximum score that is 135 भनेर मैले यसरी एउटा इक्जाम्पल दिएको छु। त्यो यो पनि हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट भन्दा पनि ओ यार फ्याक्टर रेटिङ मेथड अल्सो दिए हैन, वी क्यान युज सच अ मेथड इन अर्डर टु वाट सेलेक्ट द लोकेसन भन्ने एउटा आइडिया हो। आइडियाको लागि मात्रै मैले एउटा हाइपोथेटिकल यस्तो फिगरहरू राखिदिएर भाइ बहिनीहरूलाई एउटा बुझाउन सजिलो हुन्छ भन्ने कन्सेप्ट मात्रै हो है। अब यसलाई रट्नु पर्ने घोक्नु पर्ने भन्दा पनि एउटा आइडिया यसरी पनि लोकेसन डिसिजन लिइदो रहेछ गरिदो रहेछ भन्ने कुरा मात्रै हो। अनि अर्को छ फेरि सेन्टर ग्राभिटी मेथड भन्छ। यो सेन्टर ग्राभिटी भन्दा के न भने जस्तो लाग्ला, यो वास्तवमा एकदमै सजिलो मेथड। हामीले पहिल्यै स्ट्याटिस्टिक पढ्दाखेरि नि अर्थमेटिक मिन अनि अर्को हाम्रो जस्तै जोमेट्रिक मिन हैन हार्मोनिक मिन भन्थ्यो, त्यस्तै चाहिँ अर्थमेटिक मिनभित्र पनि सिम्पल मिन वेटेड मिन भन्थ्यो नि। अब यो वेटेड मिनको कन्सेप्ट हो क्या यहाँ। वेटेड मिनमा हामीले के गर्थ्यौँ, यदि इन्डिभिजुअल सिरिज अफ डेटा इज देयर राइट भनेको एउटा मात्रै अब्जर्भेसन दिएको छ भने त्यति बेला सम अफ एक्स डब्लु वेटहरू दिएको हुन्थ्यो, सम अफ एक्स डब्लु डिभाइड बाई सम अफ डब्लु गर्थ्यौँ, एक्स भनेको अब्जर्भेसन डब्लु भनेको वेट भनेर हामीले पढिरहेको हुन्थ्यो होइन। त्यही कन्सेप्टलाई यहाँ एभरेज फिगर निकाल्ने हो। अब यहाँ मेन कुरा के हुन्छ भने सेन्ट्रल ग्राभिटीमा हाम्रो नेपाली भाषामा भन्नु हो भने त्यो हुन्छ नि एकदमै पाएक पर्ने ठाउँ, मोस्ट पाएक पर्ने ठाउँ, यो कस्तो पाएक पर्छ भन्छ नि होइन, जताततैबाट पनि ठिक छ, धेरै कुराबाट हेर्दा यो ठिक छ। किनभने हामी त्यो अघि हामीले जुन फ्याक्टर एफेक्टिङ लोकेसन डिसिजनमा थुप्रो फ्याक्टर्सहरूको कुरा जुन गऱ्यौँ त्यस्तो त यो संसारमा कुनै ठाउँै भेटिँदैन क्या। हरेक कुराहरू हाम्रो फेभरमा हुने त्यस्तो फ्याक्टर्सबाट एकदमै के जुनसुकै फ्याक्टरको एङ्गलबाट हेर्दा पनि पर्फेक्ट त्यस्तो टाइपको लोकेसन त भेटिँदैन भने त्यो त हामीले पढे मात्रै हो, त्यो हाइपोथेटिकली पढे मात्रै हो। तर वास्तवमा त कुनै फ्याक्टर कुन लोकेसनको फेभरमा हुन्छ, कुनै फ्याक्टर कुनै लोकेसनको फेभरमा हुन सक्ला हो। यस्तो सिचुएसनमा हामीले सेन्टर ग्राभिटी मेथड एउटा एकदमै बढी पाएक पर्ने ठाउँलाई एउटा आधार बनाउने। त्यो आधार बनाउँदा दुईटा कुरालाई, एउटा वेटलाई अनि अर्को डिस्टेन्सलाई। वेट भनेको के हो, प्रोडक्सन युनिट हो, हामी कति प्रोडक्सन गर्नुपर्ने छ अनि हामीले कति टाढा भन्नु न, चाहे त्यो कस्टमरसम्म होला अथवा मार्केटसम्म पुर्याउँदा कतिको डिस्टेन्स पर्न जान्छ। त्यो वेट भनेको प्रोडक्सन युनिट, अब त्यो टनमा देला केजीमा देला जेमा देला। अर्को डिस्टेन्स भनेको किलोमिटरमा देला अथवा माइल्समा देला। हामीले कहाँ पुर्याउनु पर्ने छ र कति प्रोडक्सन गर्नुपर्ने छ त्यसको आधारबाट हामीले एभरेज फिगर निकाल्छौँ। यहाँ वेट जुन छ त्यसलाई डब्लुले र डिस्टेन्स जुन छ त्यसलाई एक्सले अथवा वाईले हामीले डिनोट गर्ने गर्छौँ। अनि यहाँ फेरि अर्को के हुन्छ भने एक्स कोअर्डिनेट भ्यालु र वाई कोअर्डिनेट भ्यालु निकाल्ने भन्ने हुन्छ। जस्तै एकैछिनलाई भनौँ एउटा ए भन्ने लोकेसन छ, ए भन्ने लोकेसनबाट मेटेरियल कति टाढा, मेन पावर कति टाढा। अनि अर्को फेरि बी भन्ने लोकेसन, त्यो बी भन्ने लोकेसनबाट हैन मतलब कस्टमर कति टाढा अनि अर्को चाहिँ नि मेटेरियल कति टाढा। अब त्यो त सबै एक्सबाट जतिको डिस्टेन्समा मेटेरियलहरू र मार्केट छ वाईको पनि त्यति नै हुन्छ भन्ने छैन नि। त्यही भएर एक्सको एभरेज फिगर निकाल्छौँ, वाईको एभरेज फिगर निकाल्छौँ। अब एभरेज फिगर पनि फेरि कसरी त भन्दा एउटा मेटेरियल र मेन पावरलाई मात्रै हेरेर होइन, ओभरअल के जति पनि फ्याक्टर। जस्तै एउटा गोदावरी हामीले लेख्यौँ, गोदावरीदेखि मार्केट कति टाढा छ, मेन पावर कतिको टाढा पाउँछ पाउँदैन, अनि हाम्रो के अरे र मेटेरियल कतिको टाढा छ, अनि त्यस्तै गरी अन्य कुराहरू के कतिको छ त्यसको एभरेज फिगर निकाल्छौँ जसलाई एक्स कोअर्डिनेट भ्यालु भनेर भनिन्छ। त्यो एक्स भन्ने पोइन्टबाट अनि फेरि अर्को लोकेसनको अर्को पोइन्टबाट हामीले हेर्छौँ। त्यस्तै गरी त्यहाँबाट मेटेरियल कति टाढा छ अनि मेन पावर कतिको टाढा आदि इत्यादि ती कुराहरूलाई हामीले हेर्छौँ र अनि त्यहाँ एभरेज निकाल्छौँ जसलाई यहाँ टर्महरू युज गरेको छ एक्स कोअर्डिनेट भ्यालु अनि वाई कोअर्डिनेट भ्यालु भनेर भन्छौँ हामीले। अनि त्यो हामीले खास गरी एभरेज निकालेको हो, जसरी हामीले अहिले यहाँ फिगरमा हेर्न सक्छौँ ठ्याक्कै त्यो एभरेज निकाल्ने हो। अनि त्यो एभरेज निकाल्छौँ, एक्स वाई कोअर्डिनेट भ्यालु हामी निकाल्छौँ अनि त्यसको आधारबाट त्यहाँ दिएको एक्स वाई कोअर्डिनेट भ्यालुसँग कुन नजिक छ त्यसैको आधारबाट हामी डिसिजन लिन्छौँ। तर यो यसरी थ्योरिटिकल्ली भन्यो भने यो केही पनि बुझिँदैन, यसलाई बुझ्न गाह्रो हुन्छ थ्योरिटिकल्ली भनेर। अब यसलाई हामीले एउटा इक्जाम्पलबाट बुझौँ अनि बल्ल यसलाई प्रष्ट बुझिन्छ, ए यस्तो पो रहेछ भन्ने कुरा हुन्छ।
जस्तै मैले यहाँ एउटा इक्जाम्पल बनाइदिएको छु, अ हिमालयन कम्पनी इज इन्भेस्टिगेटिङ व्हिच लोकेसन कुड बी बेस्ट एज अ सेन्टर रिलेटिभ, फलोइङ आर द इन्फर्मेसन द्याट हेज बिन कलेक्टेड फर द्याट पर्पज भनेको छ। अनि लोकेसन इज प्रोभाइडेड हियर आर जस्तै एबिसिडी अनि XY कोअर्डिनेट इन माइल भनेको छ। XY कोअर्डिनेट जस्तै यहाँ हामीलाई 10 दिएको छ नि, त्यो भनेको एभरेज फिगर हो, एभरेज हाम्रो डिस्टेन्स र वेटबाट निकालेको एभरेज फिगर हो है, त्यो भनेको डिस्टेन्स हो। हामीले नर्मल्ली हेर्दा यहाँ यक्स भनेको यक्सको डिस्टेन्स अनि अर्को पछाडिको चाहिँ नि जस्तै 10 भन्यो भने यक्सको डिस्टेन्स हो, अनि अर्को वाई भन्यो भने त्यो वाई वालाको डिस्टेन्स, त्यो पछाडिको जुन 20 छ त्यो वाई को डिस्टेन्स हो। एभरेज फिगर नै हो त्यो पनि, एभरेजमा निकालेको फिगरहरू। अनि त्यसरी एक्स वाई हामीले 10,20 भने यसलाई एक्स वाई कोअर्डिनेटेड भ्यालु भनिन्छ। यदि 10 मात्रै दिएको भए एक्स कोअर्डिनेट भ्यालु भनिन्छ के। अनि जस्तै 20 मात्रै दिएको छ भने वाई कोअर्डिनेट भ्यालु, पछाडि भएकोलाई वाई कोअर्डिनेट भ्यालु, अगाडि भएकोलाई एक्स कोअर्डिनेट भ्यालु भनिन्छ। ती पनि एभरेज फिगरहरू हो। अब यो हामीलाई क्वेसनमा दिएको हुनुपर्छ, यस्तो इन्फर्मेसन त उसले क्याल्कुलेसन गरेर दिनुपर्छ। अनि अर्को हाम्रो टन पर इयर भनेर दिएको छ, यो भनेको प्रोडक्सन युनिट हो। प्रोडक्सन युनिटलाई हामीले डब्लु सपोज गर्छौँ अनि माइल्स डिस्टेन्स देला त्यसलाई हामीले एक्स अथवा वाई सपोज गर्छौँ, त्यही अनुसारले हाम्रो फिगरहरू हुन्छ। अनि हामीले अघि पनि मैले भने एउटा डिस्टेन्सलाई अर्को वेटलाई अथवा प्रोडक्सनलाई बेस बनाएर हामीले यो मेथडलाई युज गर्ने हो। अब यस्तो किसिमको इन्फर्मेसन यदि हामीले पाइयो भने त्यसमा कसरी सेन्टर ग्राभिटी भ्यालु निकाल्ने इन अर्डर टु मेक द डिसिजन्स हैन। अब त एउटा लोकेसन डिस्टेन्सको लागि कसरी युज गर्ने त, यस्तो खाले इन्फर्मेसन छ भने ल यसलाई एउटा मैले यहाँ सल्भ गरेर राखिदिएको छु, एकचोटि यसलाई बुझौँ त। अब यहाँ लोकेसन त्यही मैले टेबललाई कपी गरेँ, लोकेसन एबिसिडी भइहाल्यो। एक्स वाई कोअर्डिनेट भ्यालु इन माइल्स त्यही मैले कपी गरेँ, क्वेसनमा जे छ त्यही नै भइहाल्यो। टन पर इयर जुन छ त्यसलाई मैले डब्लु अथवा कहिले कहिले प्रोडक्सन भनेर देला, त्यसलाई मैले डब्लु सपोज गरेँ। अनि एक्स डब्लु, एक्स भने के अगाडिको चाहिँ नि जस्तै 10 भनेको एक्स भयो, 20 भनेको के हो वाई हो हैन। अब त्यसलाई हामीले मल्टिप्लाई गर्यो के, जस्तै 10 10 जा 100, 20 10 जा 200 गरेर वाई डब्लुको फिगरहरू यसरी हामीले निकाल्यौँ। निकाल्दाखेरि अनि मैले सम अफ एक्स डब्लु कति आउने भयो 45 छ, सरी सम अफ डब्लु भनेको 45 छ, सम अफ एक्स डब्लु द्याट इज 725 एन्ड सम अफ वाई डब्लु द्याट इज 1250। अब मैले सिम्पल फर्मुला एप्लाई गरेँ, एक्स कोअर्डिनेट भ्यालुको सम अफ एक्स डब्लु डिभाइड बाई सम अफ डब्लु 725 डिभाइड बाई 45 द्याट इज 16.11। अनि अर्को वाई कोअर्डिनेट भ्यालुको लागि पनि फर्मुला एप्लाई गरेँ, द्याट इज 27.78। अब डिसिजन कसरी लेखियो त भन्दा त्यो जुन एक्स कोअर्डिनेट भ्यालु र वाई कोअर्डिनेट भ्यालुलाई हामीले एकै ठाउँमा लाग्दा यसलाई क्याल्कुलेटेड एक्स वाई कोअर्डिनेट भ्यालु भन्छ। जस्तै हामीले लेख्दाखेरि यहाँ लेखेको छ नि फिगर हेर त 16.11 कमा वा 27.78 भनेर जुन दिएको छ इज कल वाट कल क्याल्कुलेटेड एक्स वाई कोअर्डिनेट भ्यालु भन्छ यसलाई। ओके, अब लोकेसन बी should be selected as a best location because calculated XY coordinate value is nearer to given XY coordinate value of location B, that is 16.11 comma what 27.78 हैन। अब त्यसलाई त्यो कति आयो 20 and 30 को नजिक। एक्चुअली बी लोकेसनको हेर त दुईटैको नजिक कुन पर्यो भनेर हेर्ने हो कि। जस्तै 16.11 कुनको अगाडि छ त भनेर यदि हामीले हेर्ने भने बी को नजिक र डी को नजिक छ। हेर त 16.11 भनेको त अगाडिको एक्सलाई मात्रै हेर्ने हो, एक्स मात्रै हेर्दाखेरि बी लोकेसनको 20 छ, डी लोकेसनको पनि 20 छ भनेपछि दुईटाको नजिक पर्यो 16.11। तर पछाडिको जुन 27.78 छ त्यो कसको नजिक पर्यो त भन्दा बी को नजिक पर्यो। दुईटैको नजिक पर्यो भने मात्रै दिस मेथड क्यान बी एप्लाइड टु डिसाइड लोकेसन है। तर एउटाको नजिक पर्यो, बी को नजिक पर्यो अनि अर्को चाहिँ नि वाई कोअर्डिनेट फेरि अर्कैको नजिक पर्यो भने फेरि दिस मेथड क्यान नट बी एप्लाइड इन अर्डर टु वाट सेलेक्ट बेस्ट लोकेसन भनिन्छ है। त्यसरी हामीले एक्स वाई कोअर्डिनेट भ्यालु निकाल्छौँ युजिङ सिम्पल वेटेड मिन मेथड अथवा त्यो हैन एक्स कोअर्डिनेट भ्यालु वाई कोअर्डिनेट भ्यालु भन्छ यसलाई, टर्म मात्रै युज गरेको हो। त्यसरी हामीले निकाल्छौँ अनि त्यहाँ दिएकोसँग कसको नजिक छ, कुनै एउटा पर्टिकुलर लोकेसनको नजिक दुईटै पर्यो भने एक्स कोअर्डिनेट भ्यालु पनि वाई कोअर्डिनेट भ्यालु पनि सँगै एउटै लोकेसनमा पर्यो भने मात्रै दिस मेथड इज युज टु डिसाइड बेस्ट लोकेसन। तर ल सपोज मानौ एउटा चाहिँ नि ए को नजिक पर्यो, ल सपोज भनौँ न अगाडि 16 जुन हाम्रो 11 जुन आएको छ त्यहाँ अहिले 8 आइदिएको भए के हुन्थ्यो होला त भनेर सोच्ने भने 8 कुनको नजिक पर्थ्यो भन्दा ए को नजिक पर्थ्यो, किनभने 10 छ त्यहाँ भनेपछि ए को नजिक पर्यो। तर पछाडिको फेरि 27.78 भइदिएको कुनको नजिक पर्थ्यो भन्दा बी को नजिक पर्थ्यो।
अब अगाडिको x कोअर्डिनेट भ्यालुले a लाई बेस बना भन्छ, y कोअर्डिनेट भ्यालुले b लाई बेस बना भन्छ। हो यस्तो सिचुएसनमा यस्तो किसिमको सेन्टर ग्राभिटी मेथडलाई हामीले युज गर्दैनौँ कि। त्यही भएर यदि दुईटै जुन x कोअर्डिनेट भ्यालु र y कोअर्डिनेट भ्यालु दुईटै यदि एउटै लोकेसनमा पर्यो भने मात्रै त्यति बेला हामीले दिस पर्टिकुलर लोकेसन सुड बी सेलेक्टेड एज अ बेस्ट लोकेसन हैन, एउटा अन द बेसिस अफ द एउटा सेन्टर रिलेटिभ भनौँ अथवा सेन्टर ग्राभिटी मेथड भनौँ। यसरी डिसिजन लिने जुन टेक्निक हो यसलाई चाहिँ नि सेन्टर ग्राभिटी टेक्निक भनेर भन्छ। अब यो एउटा हुन त यो कन्सेप्ट ओरिजिनल्ली यदि यसको ब्याकग्राउन्ड हेर्ने भने यो सिपमेन्टको लागि भन्छ नि, पोर्टहरू निर्माण गर्दा के जुन समुद्र टच गरेको कन्ट्रीहरूले जुन बन्दरगाह बनाउनु पर्छ नि पोर्टहरू भन्छ, हो त्योलाई कुन कुन कन्ट्रीको नजिक पर्छ होला यो पर्टिकुलर पोर्ट भनेर उनीहरूले हेर्छ। जस्तै भनौँ न इन्डियाले चाहिँ पोर्ट निर्माण गर्दाखेरि श्रीलङ्कालाई पनि हेर्ने भयो, पाकिस्तानलाई पनि हेर्ने भयो, मालदिभ्सहरूलाई पनि हेर्ने भयो। अब जुन जुनसित समुद्र जोडिएको छ तिनीहरूसँग हेर्ने भयो। कुन ठाउँमा पोर्ट बनायो भने धेरै कन्ट्रीहरूसँग नजिक पर्छ होला त, कति सामान हामीले सप्लाई गर्नुपर्ने छ, एउटा त त्यो सामान हेर्ने भयो जसलाई यहाँ टन भनेको छ, अनि अर्को कतिको डिस्टेन्समा एभरेज डिस्टेन्स कति पर्छ त। हो त्यस्तो बेलामा यो किसिमको कन्सेप्टलाई युज गर्ने हो। तर यही कन्सेप्टलाई आजभोलि लोकेसन डिसिजनमा पनि युज गर्ने गरेको पाइन्छ। एउटा इक्जाम्पल मात्रै बुझ्ने हो है यसमा। ओके, त्यस्तै गरी अर्को मेथड छ लिस्ट कस्ट अर द लोकेसनल ब्रेक इभन एनालाइसिस मेथड पनि भन्छ। यसलाई अर्को क्रस ओभर पोइन्ट मेथड पनि भन्छ। यसलाई विभिन्न नामहरू छ तर बहुतै इन्ट्रेस्टिङ मेथड र बहुतै सजिलो मेथडहरू छ। मैले भाइ बहिनीहरूलाई सामान्य एउटा क्वेसन सोधेँ, एकाउन्ट फाइनान्सहरू पढ्दा हामीले टोटल कस्ट निकाल्थ्यौँ भने टोटल कस्ट निकाल्दा के लाई जोडेर निकाल्थ्यौँ अरे प्लिज एकचोटि भन त। टोटल कस्ट निकाल्नु पर्यो भने के लाई जोड्थ्यौँ हामीले? Sir, fixed cost and variable cost. या एब्सोल्युटली टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट गर्थ्यौँ। फिक्स कस्ट त कन्स्टेन्ट हुने गर्छ तर भेरिएबल कस्ट इज भ्यारिज अकर्डिङ टु दि वाट दि भनौँ न प्रोडक्सन भोल्युम भनौँ, त्यसको आधार अनुसार फरक हुन जान्छ। जस्तै रेट त एउटै रहन्छ तर क्वान्टिटी अनुसार फरक पर्न जान्छ। त्यसलाई हामीले भेरिएबल कस्ट पर युनिट इन्टु युनिट्स गरेर निकाल्ने गर्थ्यौँ। त्यही मेथडलाई हामीले यहाँ पनि युज गर्ने हो। थोरै कस्ट जुन लोकेसनमा पर्छ त्यही लोकेसन हामीले सेलेक्ट गर्ने हो। अब यसलाई पनि हामीले एकचोटि इक्जाम्पलबाट बुझौँ। त्यही कन्सेप्ट हो, थोरै कस्ट हुने लोकेसनलाई बेस्ट लोकेसन मान्ने भन्ने हो। जस्तै फर एन एक्जाम्पल, लालु ओनर अफ वाट हलमार्क शपिङ मल इज कन्सिडरिङ 3 लोकेसन, लाजिमपाट, बानेश्वर एन्ड बौद्ध। He wishes to find the most economical location for an expected volume of 2000 units per year. प्रत्येक वर्ष उसले 2000 प्रोडक्सन गर्नुपर्ने छ। त्यस्तो सिचुएसनमा लाजिमपाट ठिक हो अथवा बानेश्वर ठिक हो अथवा बौद्ध ठिक हो, उसले डिसिजन लिनुपर्ने छ। एन्ड सम इन्फर्मेसन्स आर भनौँ कस्ट रिलेटेड इन्फर्मेसन्स आर गिभन हियर। जस्तै लाजिमपाटको फिक्स कस्ट भनेको $30,000 दिएको छ अनि भेरिएबल कस्ट भनेको $75 छ। त्यस्तै गरी बानेश्वरको फिक्स कस्ट भनेको $60,000 अनि अर्को $60,000 छ भने 45 यसको अर्को भेरिएबल कस्ट छ। त्यस्तै गरी बौद्धको लागि $1,10,000 छ भने भेरिएबल कस्ट चाहिँ 25 छ। अब यसलाई हामीले कस्ट निकाल्ने हो, टोटल कस्ट क्यालकुलेसन गर्ने हो। फर्मुला त्यहाँ दिएकै छ, टोटल कस्ट इज इक्वल टु फिक्स कस्ट प्लस कस्ट पर युनिट भनेको भेरिएबल कस्ट पर युनिट इन्टु भोल्युम अफ प्रोडक्सन भइहाल्यो। अब टोटल कस्ट फर लाजिमपाट निकाल्दा के हो, $30,000 प्लस 75 इन्टु 2000 गऱ्यो। 2000 युनिट माथि दिएकै छ, त्यसले मल्टिप्लाई गर्दा टोटल कस्ट भनेको 1,80,000 आयो यसमा है। अनि त्यस्तै गरी बानेश्वरको लागि टोटल कस्ट निकाल्नु पर्यो, द्याट इज 60,000 इज द फिक्स कस्ट गिभन इन टेबल। ओके, एन्ड सिमिलरली प्लस 45 भेरिएबल कस्ट दिएकै छ इन्टु 2000 द्याट इज $1,50,000 जुन छ त्यो भनेको बानेश्वरको लागि टोटल कस्ट। अनि बौद्धको लागि पनि सिमिलरली 1,10,000 प्लस 25 इन्टु 2000 द्याट इज $1,60,000। अब हेन्स विथ एन एक्सपेक्टेड भोल्युम अफ 2000 इन पर इयर बानेश्वर प्रोभाइड लोएस्ट कस्ट द लिस्ट कस्ट, सो बानेश्वर इज सेलेक्टेड एज अ बेस्ट लोकेसन। अब अहिले हामीले सामान्य मेथड ब्याचलर पढ्ने मान्छेले यति मात्रै बुझ्दा पनि हुन्छ उनीहरूलाई है, तर पनि मैले यसको अरू पनि एनालाइसिसहरू हामी गर्न सक्छौँ कि यसबाट डिटेलमा। भोलि बिहान भाइ बहिनीहरू मास्टर डिग्री एमबिएहरू पढ्दाखेरि पनि यो कुराहरू आइहाल्छ। त्यही भएर मैले केही अन्य कुराहरू पनि क्यालकुलेसन गरिदिएको छु मेरो तर्फबाट। हामीले कसरी एउटा लोकेसनलाई एनालाइज गर्न सक्छौँ त। अब किनभने हामी अपरेसन म्यानेजरको काम भनेको फिगर निकाल्ने होइन कि आन्सर निकाल्ने होइन। त्यो आन्सरलाई हामीले कसरी इन्टरप्रेट गर्ने, के गर्ने, हामी त्यतातिर ध्यान दिनुपर्ने हुन्छ।
त्यसले गर्दा मैले यहाँ क्रस ओभर पोइन्टहरू अथवा ब्रेक इभन पोइन्ट पनि भन्छ यसलाई, रेन्ज निकाल्ने भन्छ। कतिदेखि कतिसम्म प्रोडक्सन गर्नु पर्यो भने कुल लोकेसन ठिक, अनि कतिदेखि कतिसम्म यदि हामीले फिगरहरू निकाल्नु पर्यो भने कुल लोकेसन ठिक भनेर निकालेर हामीले क्रस ओभर पोइन्ट निकालेको अथवा रेन्ज निकालेको अथवा ब्रेक इभन पोइन्टहरू निकालेको भनिन्छ। कस्टको ब्रेक इभन हो यसमा। अब यो जस्तै निकाल्नु पर्यो भने फर लाजिमपाट एन्ड बानेश्वर यसो भनेको टोटल कस्ट अफ लाजिमपाट इज इक्वल टु टोटल कस्ट अफ बानेश्वर गर्ने हो। अनि त्यहाँ युनिट जुन हामीले 2000 माथि युज गरेको थियो नि त्यसको ठाउँमा यक्स लेख्ने, अरू बाँकी जस्ताको तस्तै कपी पेस्ट गर्ने। जस्तै भनौँ न 30,000 वाज द टोटल फिक्स कस्ट अफ लाजिमपाट द्याट गिभन इन द क्वेसन राइट, अनि प्लस 75 भेरिएबल कस्ट गिभन, अनि जुन 2000 लेखेको थियो त्यसको ठाउँमा मैले एक्स सपोज गरिदिएँ इज इक्वल टु अनि टोटल कस्ट अफ बानेश्वर द्याट इज 60,000 प्लस 45 एक्स। एक्स भनेको युनिट हेर्दा यक्स कति आयो 1000। अब यो 1000 को अर्थ के हो त भन्दा अघि हामीले 2000 2000 2003 का उसमा राखेका थियौँ नि, त्यसमा यदि हामीले 1000 1000 1000 को लागि निकालेको भए बानेश्वरको टोटल कस्ट र लाजिमपाटको टोटल कस्ट विल बी सेम के, फरक आउला तर सेम आउँछ हैन। जस्तै यहाँ आएको फिगर त आउने कुरो भएन हैन, तर कस्ट चाहिँ नि सेम हुनेवाला छ कुनको, बानेश्वरको र लाजिमपाटको भन्न खोज्या हो। त्यही भएर 1000 इज क्रस ओभर पोइन्ट हियर, अथवा यसलाई जस्ट इन्टरसेक्सन पोइन्ट पनि भन्छ हाम्रो इकोनोमिक भाषामा हेर्ने हो भने। यसलाई चाहिँ नि कस्टको ब्रेक इभन पनि भन्छ, हामीले दुईटाको एउटा ब्रेक इभन आयो भन्ने बुझिन्छ। त्यस्तै गरी बानेश्वर एन्ड बौद्धको लागि निकाल्नु पर्यो भने 60,000 प्लस 45 एक्स प्लस 1,10,000 प्लस 25 एक्स, युनिटको ठाउँमा एक्स लेखियो गर्दा एक्स को भ्यालु आयो 2500। यदि हामीले त्यो माथिको तिनटैमा 2000 नराखेर 2500 2500 2500 यदि हामीले युज गर्ने हो भने बानेश्वरको कस्ट र बौद्धको कस्ट विल बी सेम, एउटै कस्ट आउनेवाला छ। त्यसैलाई नै हामीले इन्डिफरेन्ट पोइन्ट अर द क्रस ओभर पोइन्ट अर द कस्टको ब्रेक इभन पोइन्ट अथवा रेन्ज पोइन्ट भन्छ, ती पोइन्टहरू क्याल्कुलेसन गरेको। अब यहाँ भाइ बहिनीहरूले अझै एउटा क्याल्कुलेसन गर्न पनि मिल्छ, जस्तै बौद्ध र लाजिमपाटको पनि हामीले गर्न सक्छौँ। यदि त्यो गऱ्यो भने जस्तै भनौँ न कति 30,000 प्लस 75 एक्स इज इक्वल्स टु 1,10,000 प्लस 25 एक्स गरेर एक्सको भ्यालु निकाल्ने भने 1571.43 युनिट जति आउनेवाला छ। त्यो एकचोटि चेक गर्दा पनि हुन्छ, तर त्यो गरिराख्न आवश्यक छैन, किनभने मैले त अब यसको धेरै एनालाइसिस आफूले गरिसकेको हुनाले आवश्यक छैन भने, तर भाइ बहिनीहरूले मैले छैन भनेर मान्नु भएन कि, त्यो गरेर हेर्नु पर्यो किन छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा गरेर निकाल, त्यहाँ 1571.44 अथवा 43 त्यस्तै 23 कति आउँछ पोइन्ट, मलाई ठ्याक्कै त्यस्तो याद त भएन। यो भयो। अब यसलाई हामीले फिगरमा कन्भर्ट गर्छौँ कि यसको यो इन्फर्मेसन छ नि यसको आधारबाट मैले फिगर बनाउँछु। यो फिगरलाई एकचोटि हेर है त। अब हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो कन्सेप्ट कसरी बुझ्ने भन्ने कुरालाई अझ हाउ दिस मेथड क्यान बी युज टु हैन डिसाइड द लोकेसन, त्यो पोइन्ट अफ भ्यूबाट बुझ है। अब मैले यहाँ तलपट्टि के भनेको छु भने एक्सपेक्टेड भोल्युम अफ प्रोडक्सन युनिट भने मैले के को आधारबाट यो बनाएँ त भन्दा हाम्रो त्यहाँ एउटा त 2000 युज गरेका छौँ क्याल्कुलेसन गर्दाखेरि युनिट्स हैन, अनि अर्को हाम्रो निक्लेको एउटा 1000 क्रसओभर पोइन्ट छ लाजिमपाट र बानेश्वरको बिचको, अनि अर्को चाहिँ नि हाम्रो 2500 छ बानेश्वर र बौद्धको क्रसओभर पोइन्ट भनेपछि म्याक्सिमम युनिट हाम्रो त्यहाँ क्याल्कुलेसनमा 2500 छ। अब मैले त्यही अनुसारले एउटा क्लासिफाई गर्दै 500 लाई बेस बनाएर 500 1000 1500 2000 2500 हैन 3000 एन्ड 3500 अब 4000 सम्म पुग्दा पनि भयो। ओके, अब यही नै राख्नुपर्छ भन्ने पनि के नै भएर 1000 2000 3000 4000 गर्दै गए पनि भयो नि हैन। एउटा आफूले जति फिगर राख्न मन लाग्छ त्यो एउटा सर्टेन इन्टरभल राख्दियो, त्यही अनुसारले राख्दै जाऊ। अनि भर्टिकल तर्फको कसरी राखे हो त मैले त्यहाँ सुरुमा 10000 देखाएको छु, तर 10000 होइन, 0 बाट सुरु हुने हो। 0 बाट हामीले 1,80,000 सम्म जतिको इन्टरभलमा राख्दा पनि हुन्छ, चाहे 30,000 को इन्टरभलबाट राख्दै जाऊ, चाहे 40,000 को बाट राख्दै जाऊ, चाहे 20,000 को राख्दै जाऊ। अलि लामै डिफ्रेन्ट त्यस्तो देखाउन मन छ 10,000 को राख्दै जाऊ, तर 1,80,000 सम्म। सर कसरी 1,80,000 नै युज गर्नुभयो भन्ने लाग्यो भने हामीले यहाँ माथि निकालेका कस्टहरू हेर्ने त। एउटा लाजिमपाटको टोटल कस्ट भनेको 1,80,000 थियो, बानेश्वरको टोटल कस्ट भनेको 1,50,000 थियो, बौद्धको टोटल कस्ट भनेको 1,60,000 हामीले निकालेको थियो। त्यसमा हाइएस्ट टोटल कस्ट भनेको $1,80,000 थियो के। अनि त्यो $1,80,000 हाइएस्ट फिगरलाई मैले यहाँ बेस बनाएको मात्रै हो, स्केल त्यहाँ मैले मिलाएको देखाएको छैन। तर तिमीहरूले आफूले 30,000 अनि 60,000 90,000 1,10,000 यस्तो गर्दै गए भइहाल्यो आफू हैन, त्यही हिसाबले गर्दै जाऊ। अथवा 1,20,000 भनौँ न, 30,000 को ग्यापमा जाऊ, अब 40,000 को ग्यापमा जाऊ, तर तिमी पुग्नु कहाँ छ 1,80,000 सम्म पुग्नु छ। तिमीले पहिला यो कुरा बुझ।
अब 1,80,000 यता राखेको छ अनि 1,80,000 त 2500 को त होइन नि त 1,80,000 त कति युनिटको निकालेको हामीले 2000 को लाई बेस बनाएर निकालेको हो। अब 2000 युनिटबाट मैले के गरेँ त यहाँ भन्दा एउटा 2000 जुन युनिट छ यहाँबाट एउटा डट डट लाइन यसरी माथि भर्टिकल तर्फ यसरी डट डट लाइन ताने हेर है मैले कसरी ड्र गरेँ यसलाई यता ताने अनि 2000 को म्याक्सिमम कस्ट भनेको 1,80,000 थियो फेरि मैले यताबाट 1,80,000 बाट यसरी डट डटलाई लिएर आएर जोडेँ है 1,80,000 त्यो भनेको 2000 युनिटलाई बेस बनाएर जुन लाजिम पार्टको कस्ट हो त्यसलाई मैले यसरी राखेँ हाइएस्टलाई है। अब मैले कस्ट कर्भहरु प्लट गर्छु कसरी त भन्दा अगाडि फिक्स कस्टलाई हेर्ने अनि टोटल कस्टलाई हेर्ने। लाजिम पार्टको फिक्स कस्ट वाज व्हाट 30,000 थियो हो अनि लाजिम पार्टको टोटल कस्ट भने कति हो त भन्दा 1,80,000 हो अनि मैले 30,000 अगाडिपट्टि पोइन्टमा क्लिक गरेँ अनि जुन 80,000 छ नि त्यो 1,80,000 त्यसलाई यतापट्टिको पोइन्ट जुन छ आखिरी यो डिस्टेन्स भन्नु र यो डिस्टेन्स भन्नु त एउटै हो नि त त्यही भएर मैले यहाँनिर बेस बनाएँ कि क्लिक गरेँ अनि मैले स्केललाई राखेँ अनि 30,000 र त्यो 1,80,000 को पोइन्टलाई स्केल राखेर सर्र लाइन तान्दाखेरि यो लाजिम पार्टको कस्ट कर्भ तयार हुन्छ। बुझ्यो हैन सबले बुझ्यौ कसरी कस्ट लाजिम पार्टको कस्ट कर्भ ड्र गर्ने भन्ने कुरा बुझ्यौ बुझेकोले बुझे सर भनेर भन त नबुझेकोले बुझिन भन त बुझे सर बुझ्या छ है सबैले बुझ्या छौ हामीलाई एक्जाम पोइन्ट अफ भ्यूले होइन यो हाम्रो एनालाइसिस पोइन्ट अफ भ्यूबाट मात्रै मैले यो कुरा सिकाउँदै छु है तिम्रो लागि एक्जाममा यस्तो आउनेवाला छैन तर तिमीले बुझ्न चाहिँ नि पर्छ। अब त्यस्तै गरी मैले बानेश्वरको कस्ट कर्भलाई हेरेँ बानेश्वरको फिक्स कस्ट वाज व्हाट $60,000 राइट त्यही भएर 60,000 यहाँनिर टक अनि बानेश्वरको टोटल कस्ट कति थियो त भन्दा 1,50,000 थियो 1,50,000 यहाँनिर छ यताबाट सिधा लिएर आएर यहाँनिर बनाएँ मैले हैन यसको सिधा यहाँनिर पर्यो मैले अनुमान गरेँ अनि त्यो दुईटा पोइन्टलाई स्केलले सर्र ताने। अब यो ग्राफ पेपरमा गर्दा 100% ट्याक्कै आउनेवाला छ त्यो गर तान्देऊ त्यसरी आयो बानेश्वरको कस्ट कर्भ बन्यो अनि त्यसै गरी फेरि बौद्धको 1,10,000 वाज द फिक्स कस्ट अनि अर्को टोटल कस्ट वाज 1,60,000 राइट अनि त्यो 1,10,000 अगाडि 1,60,000 पछाडि यहाँ चाहिँ यसरी हेर्ने अनि त्यो गरिसके त्यसलाई बेस बनाएर यो कर्भलाई तान्ने यसलाई ताने भने यसरी तीनटा कर्भहरु भए अनि यो जुन हाम्रो बानेश्वर र लाजिम पार्टको दुईटा इन्टरसेक्सन छ नि यो इन्टरसेक्सन ठ्याक्कै 1000 मा पर्छ किन 1000 मा अघि हामीले क्रसओभर पोइन्ट निकाले हैन टोटल कस्ट अफ लाजिम पार्ट इक्वल टु टोटल कस्ट अफ बानेश्वर गर्दाखेरि हाम्रो युनिट कति आएको थियो 1000 आएको थिएन र त्यहाँ अघि हामीले 1000 निकाले हो नि त त्यही 1000 निस्किने हो यहाँ हेर त यी हामीले यहाँ क्रसओभर पोइन्ट निकाल्दा 1000 अब यही 1000 अटोमेटिकली यो आफै सेट हुन्छ हामीले कुनै सेट गर्ने हैन यही 1000 मा ठ्याक्कै क्रसओभर पर्न जाने हो। अनि अर्को हाम्रो क्रसओभर अघि हामीले बानेश्वर र बौद्धको निकालेको थियो तिनीहरु दुईटाको इन्टरसेक्सन कतिमा परेको थियो 2500 मा यो हामी आफैले ग्राफ प्लट गरौँ यो ठ्याक्कै पर्छ। अघि मैले अनि बौद्ध र यदि लाजिम पार्टको लागि गरे भने 1571 जति आउँछ होला भन्दै थिएँ नि मैले उ यो माथिपट्टि पर्यो तर हाम्रो यो मेथडलाई के भन्छ लिस्ट कस्ट मेथड भन्छ। अब लिस्ट कस्ट मेथड भनेको तल तलको इन्टरसेक्सनहरुलाई बेस बनाएर अनि हामीले यसलाई बुझ्नु छ के जस्तै लाजिम पार्टको यहाँबाट यहाँ आयो यहाँ इन्टरसेक्सन भयो हैन अनि फेरि यहाँबाट सुरु भएको कर्भ कसको हो बानेश्वरको कस्ट यहाँबाट यो 2500 सम्म पुग्यो अनि 2500 देखि तलपट्टिको हेर्ने किनभने लिस्ट कस्ट भनेको त थोरै कस्ट हुने हो नि त त्यही भएर यहाँबाट तलपट्टिको कर्भलाई हेर्ने भने बौद्धको कर्भ सुरु हुन्छ हैन यो 2500 भन्दा बढी यदि हामीले हेर्नु पर्यो भने अनि माथिको इन्टरसेक्सनलाई त हामीले कुनै मतलबै भएन कि तलपट्टिको तलको लाइनबाट इन्टरसेक्सन यदि हामीले यसरी गर्दै भने दुई ठाउँमा किङ्केट पर्न जान्छ हेर त एउटा यहाँनिर किङ्केट छ भनेको यो के छ यार भाँचिएको छ भनौँ न अनि अर्को यहाँनिर चाहिँ किङ्केट पर्न गएको छ हो। अब यो माथिको जुन 1571 त माथि पर्यो नि यो बानेश्वरको लाइन भन्दा माथि भनेको त कस्ट बढी हुनु हो त्यसले गर्दा हामीले त्यसलाई सिलेक्ट नगरेको हो कि। अब मैले यहाँबाट एउटा दुईटा लाइन ताने एउटा 1000 युनिट्स जुन क्रस पहिलो चाहिँ नि लाजिम पार्ट र बानेश्वरको जहाँ इन्टरसेक्सन छ त्यहाँबाट एउटा लाइन डट डट ताने अनि अर्को चाहिँ नि यो के अरे बानेश्वर र बौद्धको इन्टरसेक्सन जहाँ छ त्यहाँबाट मैले एउटा लाइन ताने 2500 मा। अब यहाँबाट हामीले के बुझ्ने भन्दा यदि हामीले एनुअली 1000 भन्दा कम युनिट प्रोडक्सन गर्ने हाम्रो प्लान हो भने लाजिम पार्ट इज द बेस्ट लोकेसन बिकज एमङ द 3 लोकेसन्स लाजिम पार्ट कस्ट इज लिस्ट हियर हैन यसको कस्ट चाहिँ नि कम पर्छ बौद्ध माथि छ बानेश्वर माथि छ लाजिम पार्टको कस्ट कप तल देखिन्छ त्यसले गर्दा यदि हामी एनुअली लेस देन 1000 प्रोडक्सन गर्ने हाम्रो प्लान छ भने लाजिम पार्ट इज द बेस्ट लोकेसन हैन भन्ने बुझ्नु पर्यो।
तर यदि हामीले 1000 भन्दा बढी 2500 भन्दा कम यदि प्रोडक्सन गर्ने प्लान छ भने यो बिचको कर्भ हेर त यो लाइन कुन वाला लोकेसनको थियो बानेश्वरको थियो हैन अब यो चाहिँ लाजिमपाटको यता मास्तिर गयो बौद्धको माथिबाट यसरी आउँदैछ भने चाहिँ यो तलपट्टिको लाइन त बानेश्वरको हो नि त त्यही भएर यदि हामीले मोर देन 1000 एन्ड लेस देन 2500 यदि हामीले प्रोडक्सन गर्ने प्लान गरिरहेछौँ भने त डेफिनेटली बानेश्वर इज द बेस्ट लोकेसन फर वाट दे इस्टाब्लिसिङ द फ्याक्ट्री अनि अर्को कुरा फेरि हामीले यो 2500 भन्दा बढी यदि हामीले प्रोडक्सन गर्ने प्लान छ भने यहाँनिर हेर इन्टरसेक्सन पोइन्ट पछि यो 2500 को जुन इन्टरसेक्सन पोइन्ट छ बौद्ध र बानेश्वरको त्योभन्दा यतापट्टिको लाइन सबभन्दा तल कुन हो त भनेर हेर्ने भने बौद्धको हो के अनि बौद्ध यदि हामीले 2500 भन्दा बढी प्रोडक्सन गर्ने यदि हाम्रो सोच हो भने बौद्ध इज द बेस्ट लोकेसन भनेर बुझ्नु पर्यो अब हामी विद्यार्थी अथवा भने हामी एउटा अपरेसन म्यानेजरले के कुरा बुझ्नु पर्यो त भन्दा हामी कति प्रोडक्सन गर्ने हाम्रो प्लान छ त्यही अनुसारले हामीले लोकेसन डिसिजन गर्न सक्छौँ अब यही फिगरलाई मैले एउटा टेबलमा समराइज गरिदिएको छु एकचोटि हेर त यसलाई बुझ्न सक्छौ कि सक्दैनौ भोल्युम रेन्ज भनेको छ यता लोएस्ट कस्ट लोकेसन भनेको छ अब 0 देखि अब 0 त कसले प्रोडक्सन गर्छ गर्ने कुरै भएन यदि 1 देखि भनौँ न 999 युनिटसम्म यदि प्रोडक्सन गर्ने एनुअल प्रोडक्सन गर्ने यदि हाम्रो प्लान हो भने लाजिमपाट सुड बी सेलेक्टेड एज अ बेस्ट लोकेसन किनभने यसको कस्ट विल बी हैन लिस्ट अनि अर्को कुरा यदि हो ठ्याक्कै 1000 युनिट एनुअली प्रोडक्सन गर्ने भने आइदर लाजिमपाट अर बानेश्वर किनभने दुईटैको कस्ट विल बी सेम एट द्याट पर्टिकुलर पोइन्ट है त्यसमा चाहिँ नि दुईटैको बराबर हुन्छ अनि 1001 युनिटदेखि 2499 युनिट्स यदि हामीले एनुअली प्रोडक्सन गर्ने हाम्रो प्लान हो भने बानेश्वर इज द बेस्ट लोकेसन किनभने त्यसमा हाम्रो टोटल कस्ट कम आउनेवाला छ यदि ठ्याक्कै 2500 यदि हामीले प्रोडक्सन गर्ने भने आइदर बानेश्वर अर बौद्ध किनभने दुईटैको कस्ट विल बी सेम अनि अर्को यदि हामीले मोर देन 2500 यदि एनुअली प्रोडक्सन गर्ने प्लान छ जस्तै 3000 होला अथवा 5000 होला अथवा 20000 जतिसुकै होस् यदि हामीले प्रोडक्सन गर्ने प्लान गर्दैछौँ भने बौद्ध इज द बेस्ट लोकेसन यही कुरालाई नै रेन्ज क्याल्कुलेसन गरेको क्रसओभर क्याल्कुलेसन गरेको अथवा कस्टको ब्रेक इभन निकालेको भनिन्छ है अब यसरी पनि हामीले एउटा रेन्जको आधारबाट डिसिजन अब यो कुरालाई त मैले यहाँ भेरिफाई गरेर त देखाइनँ तर विद्यार्थी भाइ बहिनीहरूले जुन हामीले यो सुरुको फर्मुला छ नि यो जुन 2000 लाई युज गरेर क्याल्कुलेसन गरेका थियौँ नि अहिले हामीले यदि यो 2000 को ठाउँमा हामीले 500 अनि अर्कोमा पनि 500 अनि 500 गरेर तिनटैको निकालौँ यो तिनटैको कस्ट मध्ये लाजिमपाटको कस्ट सबभन्दा कम हुनेवाला छ अब हामीले 2000 राख्दा बानेश्वरको कस्ट सबभन्दा कम आयो किनभने $1,50,000 आएको थियो अब हामीले यही 2000 को ठाउँमा यदि हामीले सपोज 3000 तिनटै लोकेसनमा राखेर क्याल्कुलेसन गरौँ बौद्धको कस्ट विल बी लिस्ट क्या यसको सबभन्दा कम आउनेवाला छ यो त हामी प्र्याक्टिकल गरेर हेर्न पनि सक्छौँ नि त यसरी वी क्यान युज वाट सच अ मेथड अफ ब्रेक इभन भनौँ अथवा यसलाई लिस्ट कस्ट मेथड भनौँ अथवा यसलाई क्रस ओभर पोइन्ट मेथड भनौँ यस्तो मेथडलाई युज गरेर हामीले यो स्केलको आधारबाट पनि एज एन अपरेसन म्यानेजर हामीले डिसिजन लिन सक्छौँ है अब यो मैले जति पनि कुरा गरेँ म बारम्बार रिपिट गरेर भनिरहेको छु यो हामीले केसमा त यस्तो मेथडहरूलाई युज गरेर देखाउन सक्छौँ तर यस्तो कुराहरू हामीलाई इक्जाममा हिसाब आउने भन्ने चाहिँ नि हुँदैन यो त एनालाई मैले आफूले बनाएको इक्जाम्पलहरू हो म आफूले पढेर बुझेर विद्यार्थी भाइ बहिनीहरूलाई एउटा इक्जाम्पल थ्रुबाट सिकाउँ भनेर मात्रै हो अब सबै कलेजमा यस्तो इक्जाम्पल पढाउँदा पनि पढाउँदैन उनले सामान्य यस्तो किसिमका मेथडहरू छ थोरै कस्ट आउने कस्टको आधार बनायो भने त्यसलाई हामीले लिस्ट कस्ट मेथड भन्छौँ हैन जस्तै हामीले टोटल फिक्स कस्ट टोटल भेरिएबल कस्टलाई हेर्ने सबभन्दा थोरै जुन छ त्यसैको आधारबाट लोकेसन डिसाइड गर्नेलाई लिस्ट कस्ट मेथड भनिन्छ अब यसरी थ्योरी भनिदिने हो अनि अर्को बढी पाएक पर्ने ठाउँ अथवा डिस्टेन्स र वेटको हिसाबबाट सबभन्दा फेभरेबल ठाउँ जुन छ त्यो निकाल्ने एउटा वेटेड मिन मेथडलाई युज गरेर निकाल्ने जुन मेथड हो त्यसलाई चाहिँ हामीले सेन्टर ग्राभिटी मेथड भनिन्छ यसरी गफ गर्ने गर्छ हैन अब त्यही कुरालाई मैले एउटा इक्जाम्पलबाट भाइ बहिनीहरूलाई बुझाएपछि पक्कै पनि यो अलिकति बुझिन्छ भन्ने कुराहरूको मेरो बुझाइ हो ओके यति कुरा भयो हाम्रो त्यस टेक्निकभित्र हामीले जान्नुपर्ने ओके अर्को हामीले सानो कन्सेप्ट छ फ्यासिलिटी लेआउटसँग रिलेटेड यसलाई पनि हामीले थोरै डिस्कस गर्दियौँ बहुतै सजिलो छ कन्सेप्ट सिम्पल छ हैन हामीले पहिले पढिसकेको कुराहरू पनि हो मैले लेआउटको कन्सेप्ट पढाउँदा भाइ बहिनीहरूले दुईटा तरिकाबाट बुझ्नुपर्छ है भनेको थिएँ कति सम्झिया छ या सम्झिया छैन त्यो कुरालाई एकचोटि ख्याल गरौँ त अनि दुईटा पोइन्ट अफ भ्यू भने कस्तो त भन्दा एउटा हुन्छ सामान्य लेआउट भनेर कसैलाई बुझाउनु पर्यो सामान्य एउटा लेमेनले बुझ्ने कुरा अथवा सामान्य एउटा फ्याक्ट्रीको सुपरभाइजरले बुझ्ने कुराहरू होला अथवा स्टोर किपरहरूले बुझ्ने कुराहरू होला
अब सामान्य व्यक्तिले लेआउट भने के भन्दा मेसिनरी सेटअप अफ द एरेन्जमेन्ट अफ द प्लान्ट भन्ने मात्रै बुझिन्छ के भनेको मेसिनरीलाई कसरी जडान गर्ने कसरी सेटअप गर्ने भन्ने कुरालाई नै लेआउट भनेर बुझिन्छ। जस्तै भनौँ न हामीले एउटा आफ्नो किचनमा पनि कुन सामान कहाँनिर राख्ने फ्रिज कता राख्ने यो कता राख्ने हैन हुन्छ नि त्यो टेबलहरू कता कसरी राख्ने जस्तो कुराहरू हामीले जुन मिला हुन्छ त्यो पनि त लेआउट हो नि त। त्यही भएर सामान्य व्यक्तिले लेआउट भन्ने बित्तिकै मेसिनरीको एउटा सेटअप अफ द एरेन्जमेन्ट भन्ने बुझ्छ अथवा वर्क स्टेसन्सहरू बनाउने वर्क सेन्टर्सहरू बनाउने भन्ने कुरालाई मात्रै नर्मल्ली हामीले लेआउट भन्ने अर्थमा बुझिन्छ। तर हामीले त्यो त ठिक कुरा हो त्यो गलत छैन तर हामी एउटा अपरेसन म्यानेजरले त्यो कन्सेप्ट मात्रै बुझेर भएन हामीले यसलाई ब्रोड सेन्सबाट पनि बुझ्नुपर्छ। लेआउट भनेको इन्टरनल सेटिङ्स एन्ड द फिटिङ्स विथ द कन्स्ट्रक्सन्स अफ द डिफ्रेन्ट बिल्डिङ्स एन्ड अदर्स भन्छ जसभित्र वेयर हाउस कता बनाउने स्टोर रुम कता बनाउने अनि मेसिनरी सेटअप विदिन द रुम कहाँ कसरी गर्ने प्लान्टहरू कसरी इन्स्टल गर्ने इभन रेस्ट रुम्सहरू कता बनाउने अनि क्यान्टिन कता पार्किङ कता पब्लिक कन्ट्याक्ट रुम कता बनाउने नै अफिस कता बनाउने यो सम्पूर्ण कुरा हाम्रो टोटल प्रिमाइसेसको युज हो। जस्तै हाम्रो शङ्करदेव क्याम्पसको टोटल जुन प्रिमाइसेस छ त्यसको युज कसरी गर्ने त के कुरा कहाँ कहाँ बनाउने त हो यसलाई नै हामीले लेआउट भनेर बुझ्ने गर्छौँ है। यो सामान्य कुरा। अब यो जस्तै वर्क स्टेसन्सहरू तयार गर्ने कुरा भन्छ हैन जस्तै स्टक होल्डिङ पोइन्टहरू जो भनेको वेयर हाउस र अनि अर्को स्टोर रुम कसरी बनाउने भन्ने कुराहरू यति मात्रै भनेको जेनरल कन्सेप्ट हो। तर ओभरअल अफिसदेखि लिएर सम्पूर्ण कन्स्ट्रक्सन गर्ने कुरालाई नै हामीले ब्रोड सेन्समा लेआउट भनेर भन्ने गर्छौँ। तर यो दुईटै कन्सेप्ट आफ्नो ठाउँमा राइट छ ठिक छ। अब यदि हामीले लेआउट किन हामीले बनाउँछौँ अथवा किन इम्पोर्टेन्ट छ त लेआउट भन्दा यहाँ केही पोइन्टहरू दिएको छु तलपट्टि एकचोटि सर पढिदिउँ त। जस्तै प्रोपर युटिलाइजेसन अफ द स्पेस अर द एरिया यदि लेआउट सही भयो भने हाम्रो जति पनि स्पेस छ अथवा एरिया छ त्यसको हामीले बेस्ट युज गर्न सक्छौँ। अर्को कस्ट मिनिमाइजेसन एन्ड रिसोर्स अप्टिमाइजेसन जो हाम्रो कस्टहरू घट्न जान्छ यदि लेआउट स्ट्रक्चर सही भयो अनि अर्को रिसोर्सेसको हामीले बेस्ट युज गर्न सक्छौँ। त रिसोर्सेस भने चाहिँ हामीले इनपुट बुझ्दा हुन्छ M5 × I × L भनेर हामीले पढेर आएको थियो होइन। त हामीले एउटा optimally we can use what the resources that available with the help of the the developing proper layout okay and similarly maintain and retain the quality goods and services हामीले quality maintain गर्न सक्छौँ goods and services मा and simplification of the work complexity गाह्रो कामलाई हामीले सजिलो तरिकाले गर्न सक्छौँ सिम्पल तरिकाले हामीले गर्न सक्छौँ कुनै प्रब्लम आउँदैन। safety and quality of work life for human and non-human physical properties भनौँ न एउटा इन्जोएबल एउटा भन्छ नि सेफ एउटा वर्किङ कन्डिसन्स भनौँ न एउटा एकदमै इन्जोएबल टाइपको चाहिँ एउटा वर्किङ कन्डिसन तयार हुन्छ एउटा हेल्दी वर्किङ कन्डिसन्स तयार हुन्छ जसले गर्दा हाम्रो प्रपर्टिजहरू डिस्ट्रोइड हुने सम्भावना कम हुन्छ र एउटा मेन पावरलाई कुनै किसिमको असर पर्छ कि भनेर हामीले सोच्नु पर्दैन। त्यसले गर्दा फेसिलिटी लेआउट चाहिँ नि बहुत इम्पोर्टेन्ट कन्सेप्ट हो। अब अर्को चाहिँ यसमा हामीले टाइप्स अफ लेआउट पढ्नुपर्छ। यसको टाइप्सलाई नर्मल्ली 4 भागमा बाँडेको देखिन्छ जसभित्र प्रोडक्ट लेआउट प्रोसेस लेआउट ओके अनि फिक्स पोजिसन लेआउट र अर्को मिक्स लेआउट अर द कम्बिनेसन लेआउट भन्छ। तर यहाँ हामीले 5 किसिमको लेआउट स्ट्रक्चरको बारेमा हामीले पढ्नुपर्ने बुझ्नुपर्ने छ। एकैछिन त्यसको बारेमा बुझौँ। रिपिटेटिभ प्रोसेसिङ अर द प्रोडक्ट लेआउट अर द लाइन लेआउट भन्छ। इफ वी आर युजिङ सेम प्रोसेस okay same structure of plant in order to produce what the goods and services in a mass quantity on the basis of the customer survey then it's called repetitive processing or the product layouts or the line layout भनेर भन्छ। एउटै किसिमको प्रोसेसलाई बारम्बार युज गर्ने है एउटै किसिमको प्रोसेस भने के त हामीले जुन प्रोडक्ट बनाउनु छ त्यो प्रोडक्टमा एकदमै हाई युनिफर्मिटी इन प्रोडक्ट साइज सेप एन्ड क्वालिटी हाइली स्ट्यान्डर्डाइज प्रोडक्टहरू हामीले प्रोडक्सन गर्छौँ अनि एउटै टाइपको प्रोडक्ट साइज सेप क्वालिटी सबै एउटै भएको प्रोडक्टहरू हामीले जुन बनाउँछौँ यस्तोको लागि रिपिटेटिभ प्रोसेसिङलाई युज गरिन्छ अथवा प्रोडक्ट लेआउट हामीले स्ट्रक्चर तयार गर्छौँ। जस्तै यो भनेको म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले मास प्रोडक्सनका लागि तयार गर्ने लेआउट स्ट्रक्चर हो जसलाई हामीले के भन्छौँ प्रोडक्ट लेआउट। चाहे त्यो नुडल फ्याक्ट्रीको कुरा गर चाहे सिमेन्ट फ्याक्ट्रीको कुरा गर चाहे बिस्किट फ्याक्ट्रीको कुराहरू गर चाहे यन्त्रशाला भन्ने छ हाम्रो के अरे बालाजुभित्र त्यसलाई भिजिट गर्न जाऊ चाहे हाम्रो चाहिँ के अरे बोटलर्स नेपालको होइन त्यो कारखाना भिजिट गर्न जाऊ आर द एक्जाम्पल अफ वाट प्रोडक्ट लेआउट। दे आर
using same process, okay, single process in order to produce what goods and goods especially सर्भिस नभनौँ मास क्वान्टिटीमा प्रोडक्सन गर्नको लागि एउटै टाइपको प्रोसेसलाई युज गरेर हुन्छ कम्पनीले है। यस्तो कुराहरू अब त्यहाँ मेन पावर भन्ने डिभाइड गरेर हुन्छ कहाँनिर के हैन कसले के गर्ने भन्ने हुन्छ, तर वर्क स्टेशन्सहरू पहिले अटोमेटिक तरिकाले रन हुने गर्छ। यस्तो टाइपको प्रोडक्ट लेआउटलाई हामीले के भन्छ रिपिटेटिभ प्रोसेसिङ अर द प्रोडक्ट लेआउट अथवा लाइन लेआउट भनेर भन्छौँ। यसको मेन भनेको म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले मास प्रोडक्सन गर्ने अथवा टाइममा प्रोडक्सन गर्ने, छिटो प्रोडक्सन गर्ने सेन्सबाट लेआउट स्ट्रक्चर जुन तयार गर्छ यसलाई चाहिँ नि हामीले रिपिटेटिभ प्रोसेस लेआउट, एउटै टाइपको प्रोसेसलाई बारम्बार रिपिट गरेर युज गर्नेलाई हामीले प्रोडक्ट लेआउट अथवा लाइन लेआउट भन्छौँ। मैले तलपट्टि इक्जाम्पल राखिदिएको छु, अरू त सर र तिमीले पढ्दा भइहाल्यो। जस्तै अटोमोबाइल्स, सुगर फ्याक्ट्री, स्टिल फ्याक्ट्री, बिस्किट फ्याक्ट्री, सोप फ्याक्ट्रिज के कम्पनी जति पनि छ यिनीहरूले एउटै टाइपको प्रोसेसलाई युज गर्छ जसलाई प्रोडक्ट लेआउट। अब प्रोडक्ट लेआउटलाई पनि यदि फर्दर हेर्ने हो भने यहाँ त छैन, अब त्यो डिटेलमा त्यति जानु पर्ला जस्तो लाग्दैन मलाई, तर यसलाई यदि फर्दर हामीले डिस्कस गर्ने भने त्यसमा पनि स्टेट लाइन प्रोडक्ट लेआउट भन्ने छ। जस्तै हाम्रो सिजीले जुन युज गरिरहेको छ नि भैँसीपाटीमा भएको वाइवाई फ्याक्ट्री जुन छ, यदि त्यो भिजिट गर्न गयो भने स्टेट लाइनमा के एकपछि अर्को वर्क स्टेसन 7-8वटा वर्क स्टेसन्सहरू छ। जस्तै वर्क स्टेसन भनेको एक ठाउँबाट पिठो झर्ने काम गर्छ, अर्को ठाउँमा त्यहाँ रोलिङ गर्छ, अर्कोमा सुपिङ, अर्कोमा गएर स्टिमिङ जुन गर्छ नि हो त्यसलाई वर्क स्टेसन भन्छ कि अलग अलग ठाउँमा अलग अलग काम हुने वर्क सेन्टर्स भन अथवा वर्क स्टेसन भन्छ। मेन कुरा वर्क स्टेसन भन्ने शब्द प्रयोग गरिन्छ है, हो त्यसलाई जुन अटोमेटिक तरिकाले रन भइराखेको हुन्छ यसलाई वर्क स्टेसन तयार गरेको भन्छ कि हो। यस्तो किसिमको हामीले फ्याक्ट्री देख्न सक्छौँ हैन रन गरेको, जुन भैँसीपाटीमा भएको वाइवाई फ्याक्ट्री भिजिट गरेर ठ्याक्कै हामी यसको इक्जाम्पल देख्छौँ जसलाई स्टेट लाइन प्रोडक्ट लेआउट भनिन्छ है, ख्याल गरेर राख्ने। अर्को छ यु सेप प्रोडक्ट लेआउट। यु सेप यु आकारको आधारबाट मेसिनरीहरू सेटअप गर्ने एरेन्ज गर्नेलाई यु सेप बनाए। अनि अर्को यल सेप भन्छ, यल प्लेट भन्छ अथवा यल सेप भन्छ। त्यो सेप यल प्रकारको हेर्दाखेरि कुनै पनि एङ्गलबाट हेर्दा यल जस्तो देखिने भने हो। हाम्रो यहाँ अल्फाबेटको यल मात्रै होइन, यलको ठ्याक्कै उल्टो पनि यलै मान्छ होइन, जसरी होस् त्यस्तोलाई यल सेप भन्छ। अनि अर्को छ सर्पेन्टाइन, जस्तै बोटलर्स नेपालले युज गरेको सर्पेन्टाइन टाइपको। अब मैले यहाँ एउटा इक्जाम्पल बनाइदिएको छु सर्पेन्टाइनको, यहाँ हेर त। जस्तै यहाँ टर्निङ अपरेसन, मिलिङ अपरेसन्स, ड्रिलिङ अपरेसन्स, एसेम्ब्ली, टेस्टिङ, इन्स्पेक्सन, वेल्डिङ, प्याकिङ, यो छ नि यो एक किसिमको सर्पेन्टाइन। सर्पेन्टाइन भनेको सर्पाकार भनेको सर्प जस्तो हिँड्दाखेरि जस्तो हुन्छ नि यताउति त गुजुल्टेर बसिँदाखेरि देखिन्छ नि हो त्यस्तो टाइपको भन्न खोजे हो। चाहे सुल्टो यस भन चाहे उल्टो यस भन, त्यो जताएर हेर्दा पनि यस्तो टाइपको छ भने यसलाई सर्पेन्टाइन भनेर भनिन्छ होइन। यस्तो किसिमको लेआउट स्ट्रक्चरहरू हुन्छ। मैले के भने प्रोडक्ट लेआउटभित्र पनि फर्दर 4 किसिमको हुँदो रहेछ। एउटा स्टेट लाइन प्रोडक्ट लेआउट, यु सेप प्रोडक्ट लेआउट, यल सेप प्रोडक्ट लेआउट र अर्को सर्पेन्टाइन प्रोडक्ट लेआउट। हालांकि मैले यहाँ त्यत्रो डिटेलमा व्याख्या त गरिनँ किनभने त्यत्रो धेरै हामीलाई अहिले यहाँ चाहिँदा पनि चाहिँदैन, खालि टाइप्स अफ लेआउट मात्रै भनेको छ। त्यही भएर अहिले हामीले प्रोडक्ट लेआउट बुझ्दा भयो। अब प्रोडक्ट लेआउटको बारेमा मैले के भने त भन्दा म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले मास प्रोडक्सन गर्ने हिसाबबाट अथवा छिटो प्रोडक्सन गर्ने सेन्सबाट तयार गरेको जुन लेआउट स्ट्रक्चर हो यसैलाई प्रोडक्ट लेआउट भनेर भन्छ। एन्ड सेम द प्रोसेस इज रिपिटेडली युज्ड अके इन अर्डर टु प्रोड्युस मास क्वान्टिटी, द्याट्स वाइ इज कल्ड रिपिटेटिभ प्रोसेस लेआउट है। यसलाई लाइन लेआउट एउटा लाइनको बेसिसबाट गर्ने भएको हुनाले लाइन लेआउट भनेको हो। एडभान्टेज डिसएडभान्टेज राखिदिएछ त्यो तिमीहरूले सरर पढ्दा हुन्छ है। अनि अर्को छ नन रिपिटेटिभ प्रोसेसिङ भन्छ जसलाई प्रोसेस लेआउट अर द फङ्सनल लेआउट भन्छ है। अनि नन रिपिटेटिभ भनेको डिफ्रेन्ट टाइप अफ प्रोसेस होइन, प्रोसेसेस आर युज इन अर्डर टु फुलफिल द डिमान्ड अफ द कस्टमर। कस्टमरको चाहना अनुसार फरक, अब कस्टमरको चाहना त फरक फरक हुनसक्छ नि त, इन्डिभिजुअल कस्टमरको चाहना त्यो फरक फरक किसिमको इफ प्रोडक्ट अर द सर्भिसेस are demanded by the customer, can we use same type of the process? तो never है। जब हामीले एउटा भनौँ न इन्डिभिजुअल कस्टमरको अर्डर अनुसार यदि हामीले प्रोडक्सन गर्ने सोच बनायो भने त हामीले फरक फरक किसिमको प्रोसेसबाट काम गर्नुपर्छ नि। विशेष गरी सर्भिस अर्गनाइजेसन जस्तै होटल एन्ड रेस्टुरेन्ट जाउँ, कसैले मोमो अर्डर गरेको छ, कसैले चिया अर्डर गरेको छ, कसैले चाउमिन अर्डर गरेको छ, कसैले अरू कुनै आइटम अर्डर गरिरहेको छ कि सबैको लागि प्रोडक्सन प्रोसेस एउटै हो? होइन नि, चिया बनाउने प्रोसेस छुट्टै हो, मोमो बनाउने प्रोसेस छुट्टै छ, चाउमिन बनाउने प्रोसेस छुट्टै छ, व्यक्ति पनि तिनीहरूको फरक फरक छ होइन। हुनसक्ला एउटैले पनि गर्ला तर पनि अलग अलग किसिमको प्रोसेस युज गरिन्छ हो। यसलाई भनिन्छ फङ्सनल लेआउट अर द प्रोसेस लेआउट अर नन रिपिटेटिभ
रिपिटेटिभ प्रोसेसिङ युज गरेको भन्छ, प्रोसेस लेआउट भन्छ। विशेष गरी यो सर्भिस अर्गनाइजेसनले क्वालिटी सर्भिसिङको लागि यस्तो टाइपको अथवा छिटो सर्भिस दिने अथवा क्वालिटी सर्भिस प्रोभाइड गर्ने सेन्समा नन रिपिटेटिभ टाइप अफ प्रोसेसिङलाई युज गर्छ अथवा प्रोसेसलाई युज गर्छ र यसमा डेफिनेट प्रोसेस चाहिँ नि हुँदैन। त्यो केमा भर पर्ने भयो त कस्टमर कस्तो टाइपको डिमान्ड गरिरहेछ प्रोडक्ट अथवा सर्भिस त्यही अनुसारले प्रोसेसिङ तयार गरिन्छ। फर एन इक्जाम्पल हस्पिटल्स कि हस्पिटलमा कोही इमर्जेन्सी सेवाको लागि आउला, कोही ओपिडीको लागि आउला, कोही एक्सरेको लागि आउला, कोही होला कुनै विभिन्न टेस्टको लागि ल्याब टेस्टहरू हुन्छ नि त्यसको लागि आउला। त्यही भएर अलग अलग किसिमको कस्टमरको लागि पेसेन्टको लागि अलग अलग तरिकाबाट सर्भिस दिनुपर्ने हुन्छ राइट। त्यो हस्पिटल भनेको आर द इक्जाम्पल अफ नन रिपिटेटिभ प्रोसेसिङ अर द प्रोसेस लेआउट। अर्को ब्याङ्किङ एन्ड इन्सुरेन्सको लागि पनि छुट्टा छुट्टै हुन्छ, फर्म मात्रै भर्नेको लागि छुट्टै ठाउँबाट छुट्टै प्रोसेस छ, क्यास टेलरमा आएकोलाई छुट्टै छ राइट, अरू कुरालाई छुट्टै छ, लोनको लागि आएकोलाई छुट्टै किसिमको प्रोसेस हुनसक्छ। त्यस्तै होटल एन्ड रेस्टुरेन्टको कुरा मैले अघि भनिहालेँ, सर्भिस सेन्टरको लागि पनि छुट्टै, कसैले ब्रेक टाइट गरिदिए मात्रै भन्दै आउला, कसैले टायर फेर्दिए भन्ला, कसैले होइन होल बडी सर्भिस गरिदिए भन्दै आउला, कसैको के होला, कसैलाई होइन इन्जिन चेक गरिदिए भन्दै आउला होइन। सर्भिस सेन्टरहरूमा विभिन्न किसिमको सर्भिस सेन्टरहरू हो, त्यहाँ भनेको के त एज पर द कस्टमर सर्भिस एक्सपेक्टेसन्स राइट, द सर्भिस प्रोभाइडर दे हेभ टु प्रोभाइड सर्भिस राइट। तो यस्तो किसिमको कन्सेप्टलाई नन रिपिटेटिभ प्रोसेसिङ अर द प्रोसेस लेआउट भन्छ अर द फङ्सनल लेआउट। जस्तै मैले यहाँ एउटा हस्पिटलकै इक्जाम्पल राखिदिएको छु, जस्तै पेसेन्ट केका लागि पेसेन्ट आउनु त इमर्जेन्सी सेवाको लागि, ओपिडीको लागि, एक्सरेको लागि, प्याथोलोजीको लागि राइट। अब तिनीहरूको पनि फेरि इमर्जेन्सीकै लागि आएको पनि विभिन्न किसिमको हुनसक्छ, रुट हुनसक्छ भित्रभित्र होइन। त्यो इमर्जेन्सीको लागि आएको पनि एक्सरेको लागि जान सक्छ अथवा अरू कुनैका लागि जान सक्छ। त्यस्तै ओपिडीको लागि आउँदा पनि त्यहाँ पनि विभिन्न किसिमको प्रोसेस, कसलाई के आवश्यक छ, कसैलाई के किसिमको आवश्यकता छ, त्यही किसिमको अलग अलग प्रोसेस। त्यही भएर इमर्जेन्सीको लागि आउने व्यक्ति, ओपिडीको लागि आउने व्यक्तिको लागि एउटै किसिमको प्रोसेस छैन नि, फरक फरक किसिमको प्रोसेस छ, फरक फरक चेनबाट उसले सर्भिस पाउँछ अनि जान्छ। त्यही कुरालाई यो फिगरमा देखाएको हो। यो फिगर घोक्नु पर्दैन, एउटा कन्सेप्ट मात्रै मैले रिलेट गरिदिए हो। यस्तोलाई भन्छ रिपिटेटिभ प्रोसेस, रिपिटेटिभ भने सरी यार नन रिपिटेटिभ प्रोसेसिङ भन्छ यसलाई, जसलाई प्रोसेसले। अब भाइ बहिनीहरूले ठ्याक्क सम्झिनको लागि सर्भिस अर्गनाइजेसनले धेरैलाई सर्भिस दिने सेन्समा, छिटो सर्भिस दिने अथवा क्वालिटी सर्भिस दिने सेन्समा तयार गरिएको जुन लेआउट स्ट्रक्चर हो यसलाई हामीले के भन्दो रहेछ रिपिटेटिभ प्रोसेसिङ अर द प्रोसेस लेआउट अर यसलाई फङ्सनल लेआउट भनेर भनिन्छ। यसले कामलाई बढी जोड दिने भयो। ओके, अर्को छ फिक्स पोजिसन लेआउट भन्ने छ। यो फिक्स पोजिसन लेआउटमा दुई तरिकाले यसको कन्सेप्टलाई बुझ्नुपर्छ है। हालाकि मैले यहाँ बेसिक बुकको ल्याङ्ग्वेजमा सर राखिदिएको छु, पढाएपछि बुझिहाल्छु, तर दुई किसिमको वेबाट यो कन्सेप्टलाई बुझ्नुपर्छ। एउटा कुरा के छ भने कतिपय प्रोडक्टहरू हाम्रो के हुन्छ भने हामीले हाम्रो फ्याक्ट्रीमा बनाउने भन्ने नै हुँदैन, जहाँनिर प्रोडक्ट बनाउनु पर्ने हो त्यही ठाउँमा गएर नै हामीले फ्याक्ट्री मतलब आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। जस्तै ड्याम कन्स्ट्रक्सन, रोड कन्स्ट्रक्सन, बिल्डिङ कन्स्ट्रक्सन, ब्रिज कन्स्ट्रक्सन, यी जति पनि कन्स्ट्रक्सन इन्डस्ट्रिजहरू छ नि यिनीहरूको त जस्तै बिल्डिङ बनाउनु पर्यो, जुन ठाउँमा बिल्डिङ जाने हो त्यहीँ गएर आफ्नो एउटा सेटअप तयार गर्नु पर्यो, हाम्रो एउटा लेआउट स्ट्रक्चर तयार गर्नु पर्यो, अनि जस्तो किसिमको एग्रिमेन्ट छ, जुन किसिमको नक्साहरू छ होइन त्यो अनुसारले बिल्डिङ इन्फ्रास्ट्रक्चर तयार गर्नु पर्यो। यसलाई भन्छ फिक्स पोजिसन लेआउट भन्छ। पोजिसन पहिले त्यहाँ गएर फिक्स गर्ने अनि त्यो जुन ठाउँमा गएर गर्नुपर्ने छ त्यही ठाउँमा गएर गर्नेलाई पनि हामीले फिक्स पोजिसन लेआउटभित्र राख्छौँ। तर कतिपय अन्य किताबहरू यदि हामीले हेर्ने भने विभिन्न किताबमा विभिन्न किसिमको बुझाइ छ। कतिपय किताबहरूले के भन्छ भने जस्तै हामीले कुनै एउटा बिल्डिङ इन्फ्रास्ट्रक्चर तयार गर्नु पर्यो भने त्यो कुन कुन रुममा के काम गर्नुपर्ने छ पहिला हामी त्यो कुरा स्योर हुनु पर्यो। जस्तै हाम्रै कलेजको लागि क्लासको लागि चाहिने रुम स्ट्रक्चर र के ल्याबको लागि चाहिने रुम स्ट्रक्चर एउटै हो? होइन नि, फरक हुनुपर्छ नि। अनि लाइब्रेरीको लागि रुम स्ट्रक्चर एउटै हो? होइन, अफिसको लागि रुम स्ट्रक्चर फरक फरक हुनु पर्यो। त्यही भएर अलग अलग जे काम गर्नुपर्ने छ, त्यहाँ कति मेन पावर युज गर्नुपर्ने छ, कति मेसिनरी सेटअप गर्नुपर्ने छ, त्यही किसिमको रुम स्ट्रक्चर, त्यही किसिमको लेआउट स्ट्रक्चर तयार गर्नुपर्छ भन्ने कन्सेप्टलाई फिक्स पोजिसन लेआउट भन्छ। द वी मस्ट बी भेरी मच डिसाइडेड है कि कुन रुममा के गर्ने अथवा कहाँ के काम गर्ने, त्यही अनुसारको जुन इन्फ्रास्ट्रक्चर हामी तयार गर्छौँ, रुम तयार गर्छौँ, मेसिनरी सेटअप गर्छौँ, यसलाई फिक्स पोजिसन लेआउट भनिन्छ। अब यसमा मास प्रोडक्सन गर्ने सोच पनि हुनसक्छ, मास प्रोडक्सन अथवा क्वालिटी प्रोडक्सन गर्ने सोच पनि हुनसक्छ, जे पनि हुन सक्यो। तर कुरा के त भन्दाखेरि
मेन कुरा हामीले के गर्नुपर्ने छ, कति मेसिनरी युज गर्ने, कति मेन पावर युज गर्ने, कति मेटेरियल युज गर्नुपर्ने छ, के गर्नुपर्ने छ, त्यही अनुसारले हामीले एउटा बिल्डिङ इन्फ्रास्ट्रक्चर अथवा त्यही किसिमको एउटा लेआउट स्ट्रक्चर तयार गर्ने, जसलाई फिक्स पोजिसन लेआउट भन्छ। त्यही भएर दुई तरिकाबाट बुझ्नु पर्यो। एउटा त कतिपय कामहरूको नेचर नै के हुन्छ भने जुन ठाउँमा जाने हो, जुन साइटमा हामीले काम गर्नुपर्ने छ, त्यही साइटमा गएर लेआउट स्ट्रक्चर तयार गर्नलाई पनि फिक्स पोजिसन लेआउट भन्छ। अर्को कुरा हामीले के प्रोडक्सन गर्नुपर्ने छ अथवा कति मेसिनरी युज गर्नुपर्ने छ अथवा कति मेटेरियल युज गर्नुपर्ने छ, कति मेन पावर युज गर्नुपर्ने छ, त्यही अनुसारले हामीले पहिले नै त्यो बिल्डिङको इन्फ्रास्ट्रक्चर्सहरू तयार गर्ने, मेसिनरी त्यही किसिमले सेटअप गर्ने, त्यही किसिमको हाम्रो स्टोर रुम वेयर हाउसको प्रोभिजनहरू गर्ने हैन। त्यसलाई चाहिँ नै पनि हामीले के भन्दो रहेछौँ, फिक्स पोजिसन लेआउट भन्छौँ। खास गरी यो जुन दोस्रो कन्सेप्ट छ मेसिनरी सेटअप अथवा बिल्डिङ इन्फ्रास्ट्रक्चर तयार गर्ने जुन कन्सेप्ट हो, यसलाई फिक्स पोजिसन लेआउट भन्छ। ल यो रुममा हाम्रो लाइब्रेरी राख्ने, यो रुममा हाम्रो ल्याब बनाउने, त्यही भएर ल्याबको जस्तो स्ट्रक्चर छ, यसमा हाम्रो अफिस हुन्छ, त्यही भएर यो अफिसको लागि बनाएको हो, अथवा यो भनेको हाम्रो क्यान्टिनको लागि हो, यो रुम भनेको हाम्रो यसको लागि, हामी पहिल्यै मतलब हुन्छ नि एउटा डिसाइडेड इन अ वे के पहिले नै हामी फिक्स गरेर अनि हामीले त्यही किसिमको रुम स्ट्रक्चर, त्यही किसिमको हाम्रो लेआउट स्ट्रक्चर जुन तयार गर्छौँ, यसलाई फिक्स पोजिसन लेआउट स्ट्रक्चर भन्छ। ओके, अब यहाँनिर मैले एउटा इक्जाम्पल, एउटा सामान्य स्केच मैले तान्ने कोसिस गरिरहेको छु। जस्तै इक्विपमेन्ट ए, इक्विपमेन्ट बीहरू भइहाल्यो, त्यसमा पनि लेबर, वर्क एरिया, मेटेरियल, फेसिलिटिज, अनि लेबर 2 सेकेन्ड लेबर कहाँनिर बस्ने, त्यसको पोजिसन के हुने, अनि इक्विपमेन्ट डी कहाँनिर बस्ने, इक्विपमेन्ट सी कहाँ हुने, अलग अलग ठाउँमा के काम कहाँ कहाँ कसरी हुँदैछ भन्ने कुराको पहिले फिक्स। जस्तै इक्विपमेन्ट ए राख्ने ठाउँमा इक्विपमेन्ट बीले कामै गर्दैन, त्यो बीको ठाउँै छुट्टै छ, सीको ठाउँै छुट्टै छ। इक्विपमेन्ट त इक्विपमेन्ट नै हो नि, तर ए भन्ने इक्विपमेन्टको काम सीले गर्नै सक्दैन, डी भन्ने इक्विपमेन्टले गर्नै सक्दैन। उनीहरूको सबैको ए यहाँ राख्ने, बी यहाँ राख्ने,
एकछिन वेट गर्नु है सबै सर अहिले एकछिनमा आउनुहुन्छ हेलो हेलो मेरो आवाज आएको छ एकचोटि कसरी बोल त यस सर ओके ओके यहाँ फेरि 2-3 मिनटलाई नेट गइहाल्यो कि ओके हाम्रो थोरै डिस्कसन बाँकी छ आजको लागि अब त्यति भ्याइदिइहालौँ यो 4th च्याप्टर खास गरी त्यति धेरै त्यो पनि छैन केसको लागि हो अब पछि हामी केस फेरि छुट्टै डिस्कस गर्छौँ ओके मैले यहाँ चाहिँ नि के भन्दै थिएँ भने यो जुन फिक्स पोजिसन लेआउटमा हामीले पहिले नै फिक्स के जस्तै इक्विपमेन्ट ए कहाँ राख्ने इक्विपमेन्ट बी कहाँ राख्ने लेबर ए भन्ने लेबर अथवा जस्तै राम भन्ने होला अथवा श्याम भन्ने लेबर होला त्यो राम भन्ने कहाँ बसेर काम गर्छ श्याम भन्ने कहाँ बसेर काम गर्छ भन्ने सबै कुरा फिक्स के कहाँनिर भेन्टिलेटेड कहाँनिर पङ्खा कुन कसरी सेटअप गर्ने सम्पूर्ण कुरा पहिले नै हामीले फिक्स गरेर यदि हामीले लेआउट स्ट्रक्चर तयार गर्छौँ भने यसलाई फिक्स पोजिसन लेआउट भनेर भन्छ जस्तै भनौँ न मैले अघि इक्जाम्पलको रूपमा भन्दै थिएँ हाम्रो शङ्करदेव क्याम्पसकै भनौँ न यो के अरे लाइब्रेरी कहाँनिर बनाउने क्यान्टिन कहाँनिर गर्ने हैन बनाउने अथवा कुन रुममा क्यान्टिन राख्ने अथवा मेसिनरी त्यो हाम्रो ल्याब जुन हुन्छ त्यो ल्याब कहाँनिर राख्ने क्याम्पस प्रमुखको रुम चाहिँ नि कुन बनाउने डेपुटी डाइरेक्टर अथवा डाइरेक्टरहरूको रुम चाहिँ नि कुन बनाउने हैन बिबिए डाइरेक्टरहरूको यो सब कुराहरू पहिले नै डिसाइड गरेर यदि हामीले लेआउट स्ट्रक्चर तयार गर्दैछौँ भने त्यसलाई फिक्स पोजिसन लेआउट भनेर भन्छ अनि अर्को कम्बिनेसन लेआउट अर द कम्बाइन लेआउट अथवा यसलाई मिक्स लेआउट पनि भन्छ यो स्लाइड त देखिया छैन है स्लाइड देखिया छ सबैले हेर त भन्न त यस सर ओके यार अब कम्बिनेसन लेआउट अथवा यो मिक्स लेआउट जुन भन्छ नि यो हामीले माथि पढेका 3 किसिमकै जुन लेआउट कन्सेप्टहरू छ जस्तै प्रोडक्ट लेआउट पढ्यौँ हामीले प्रोसेस लेआउट फिक्स पोजिसन लेआउट जुन भन्यौँ तिनटैको आइडियालाई लिएर तयार गरेको लेआउट स्ट्रक्चर हो जसलाई मिक्स लेआउट अथवा कम्बिनेसन लेआउट भनेर भनिन्छ जस्तै प्रोडक्ट लेआउटमा हामीले के भन्यौँ रिपिटेटिभ प्रोसेसलाई युज गरिन्छ भनियो एउटै टाइपको प्रोसेसलाई युज गर्ने अनि मास प्रोडक्सन गर्ने म्यानुफ्याक्चरिङ अर्गनाइजेसनले युज गर्ने छिटो प्रोडक्सन गर्ने सेन्स हुने यी कुराहरू गरेँ मैले अनि प्रोसेस लेआउटमा मैले के भने क्वालिटी प्रोसेसिङलाई क्वालिटीलाई विशेष गरी ध्यान दिने छिटो सर्भिस दिने सेन्सबाट सर्भिस अर्गनाइजेसनहरूले युज गर्ने र यसमा नन रिपिटेटिभ प्रोसेस युज गरिन्छ कस्टमरको डिमान्ड जस्तो छ त्यही किसिमको हामीले प्रोसेसलाई छुट्टा छुट्टै किसिमको प्रोसेसहरू युज गर्नुपर्छ भन्दै थिएँ मैले प्रोसेस लेआउटको कुरा गर्दा अनि अर्को मैले फिक्स लेआउटको कुरा गर्दा के भने त भन्दा पहिले नै हामी एउटा भनौँ न पहिला प्रि अकुपाइड माइन्ड सेट भन्छ नि हामी यो ठाउँमा यो गर्नु छ भन्ने कुरा पहिल्यै डिसाइडेड हुने क्या अनि त्यही अनुसारले हामीले रुम स्ट्रक्चर मेसिनरी सेटअप यो यहाँनिर मेसिनरी यहाँनिर प्लान्ट यहाँनिर हाम्रो क्यान्टिन यहाँनिर यो हाम्रो पार्किङ यहाँनिर स्टोर रुम यहाँ यस्तो गर्ने भनेर पहिल्यै डिसाइडेड एउटा वेबाट यदि हामीले लेआउट स्ट्रक्चर तयार गर्छौँ जस्तै यहाँ यतिजना मेन पावर हुन्छ यो राम भन्नेले यहाँ काम गर्छ श्याम भन्नेले यहाँ काम गर्छ अथवा यो गीता भन्नेले यहाँ बसेर काम गरेर हुन्छ भनेर हामीले यति लेआउट तयार गर्दा हरेक कुराको पोजिसन्सहरू फिक्स गरेर यदि लेआउट स्ट्रक्चर तयार गर्छौँ भने त्यसलाई फिक्स पोजिसन लेआउट भन्यो यो सबैको आइडियालाई लिएर एउटा छुट्टै किसिमको लेआउट स्ट्रक्चर पनि तयार गरिन सकिन्छ विशेष गरी सुपर मार्केटहरूको लेआउट जुन छ कहिलेकाहीँ हस्पिटल्सहरूकै लेआउट स्ट्रक्चरको कुराहरू गर्दाखेरि पनि हामीले त्यो किसिमको हुन त मैले अघि हस्पिटललाई मैले प्रोसेस लेआउटभित्र राखेर मैले इक्जाम्पल पनि देखाएको थिएँ तर त्यो हस्पिटलभित्र पनि यस्तो कम्बिनेसन्स लेआउटको कन्सेप्टलाई युज गर्न सकिन्छ छिटो सर्भिस दिने भन्ने सेन्स त्यसमा पनि हुन्छ प्रोसेसमा पनि हुन्छ होइन त्यो कुराले ल कहाँनिर के गर्ने जस्तै एक्सरे मेसिन कहाँनिर राख्ने र सिटी स्क्यानको मेसिनरी कहाँनिर राख्ने डक्टर कहाँनिर बस्ने आदि फिक्स पोजिसनको कन्सेप्टहरू पनि युज भएको हुन्छ
त्यसले गर्दा त्यस्तो हरेक भनौँ न टाइपको लेआउट स्ट्रक्चरलाई बेस बनाएर तयार गरेको जुन लेआउट स्ट्रक्चर हो त्यसलाई कम्बिनेसन लेआउट अर द मिक्स लेआउट अर द कम्बाइन्ड लेआउट शब्द जे प्रयोग गर्दा पनि भयो। अनि अर्को हुन्छ सेलुलर लेआउट। यो सेलुलर लेआउट कन्सेप्ट जुन छ यो चाहिँ नि हामीले पहिला पार्ट्सहरू बनाउनु पर्ने अनि त्यसलाई एसेम्बल गरेर फिनिस प्रोडक्टहरू बनाउनु पर्ने एकचोटि यस्ता टाइपको प्रोडक्टहरूको इक्जाम्पल सम्झिए त जस्तै भनौँ न मोबाइल कम्प्युटर भेहिकल्सहरू जसलाई हामीले एसेम्बल गर्छौँ के पहिला पार्ट्स बनाउँछौँ अनि त्यो पार्ट्सहरूलाई पछि गएर एसेम्बल गर्छौँ। जस्तै एकैछिनलाई सोचौँ त कम्प्युटर बनाउनु पर्यो ल ल्यापटप बनाउनु पर्यो। ल्यापटप बनाउनु पर्यो भने ल्यापटपका कति आइटम हुन्छ त पहिला पार्ट्सहरू सम्झिए त पार्ट्स भए अनि कम्पोनेन्ट्स कसैले भन्न सक्छौ यहाँ कम्पोनेन्ट भन्छ नि यो कम्पोनेन्टको अर्थ के हो पहिला यो कुरा बुझौँ त। यहाँ मैले धेरै ठाउँमा पार्ट्स एन्ड कम्पोनेन्ट भनेर हुन्छ नि पार्ट्स भनेको त हामीले बुझिरहेको छौँ कम्पोनेन्ट भनेको केलाई भन्छ अरे के हो यो कम्पोनेन्ट भने शब्द नबुझेपछि सोध्नुपर्छ है यस्तो कुराहरू नसोधी बस्नु हुँदैन कि कम्पोनेन्ट भने के हुनुपर्छ कसैले गेस गर्न सक्छ छ कसै मेरो आवाज त सुनिएको छ नि कि आवाज नसुनेर हो कोही बोल्दैन त सुनेको छ आवाज ओके कम्पोनेन्ट भनेको फिक्सिङ मेटेरियल्स भन्छ क्या फिक्सिङ मेटेरियल्स भनेको जस्तै भनौँ न पार्ट्सहरू आफै त जोडिन्न नि त्यहाँ नट बोल्ट चाहिँदैन नट बोल्ट त पार्ट्स होइन नि त्यसलाई जोड्ने हो नि त जस्तै कुनै ठाउँमा गम युज हुन्छ होला कहीँनिर रबरहरू युज गरिरहेको होला हैन कहीँ चाहिँ नि हुन्छ नि त्यो सकेट के भन्छ हो त्यस्तो टाइपहरू युज गरेर हामीले जोडिरहेको हुन्छ नि हो त्यो फिक्सिङ मेटेरियल्स भन्छ कि हो त्यो फिक्सिङ मेटेरियल्स अर द कम्पोनेन्टलाई हामीले कम्पोनेन्ट्स भनेर भन्ने हो है। यहाँनिर शब्दमा जस्तै अपरेसन म्यानेजमेन्ट त यो त अलिकति टेक्निकल सब्जेक्ट हो नि त यहाँ त हामीले अहिले त हामीले अपरेसन म्यानेजर पर्सपेक्टिभबाट पढौँ तर एउटा अपरेसन म्यानेजरको सेन्सबाट एउटा भनौँ न टेक्निसियनको सेन्सबाट यदि हामीले अपरेसन म्यानेजर पढ्ने भने त कहाँनिर कुन नट बोल्ट कहाँ जोड्ने कुन पार्टसँग कुन के जोड्नुपर्छ कसरी गर्ने त्यो सबै टेक्निकल कुराहरू आउँछ नि त यसमा हो। त्यसले गर्दा एउटा हामीले ल्यापटप यदि हामीले बनाउनु पर्यो भने पहिला ल्यापटपको विभिन्न पार्ट्सहरू बनाउनु पर्यो त्यसको फेरि नट बोल्टदेखि लिएर यस्तै किसिमका जुन फिक्सिङ मेटेरियल्सहरू जुन छ चाहे त्यो रबर होला गम होला अन्य कुराहरू होला ती सब कुराहरू हामीले बनाउनु पर्यो राइट। अनि त्यो बनाउँदा के सबैको प्रोसेस एउटै टाइपको हुन्छ हुँदैन नि सानो सानो सेलमा हामीले लेआउट स्ट्रक्चर तयार गर्नुपर्छ भन्छ सेल CELL सेल है हामीले सेलमा लेआउट स्ट्रक्चर तयार गर्नु पर्यो। जस्तै भनौँ न कम्प्युटरको ऱ्याम बनाउनु पर्यो ऱ्याम छुट्टै ठाउँमा बन्ने हो छुट्टै किसिमको एउटा लेआउट स्ट्रक्चर ऱ्यामको लागि चाहिन्छ। अब ऱ्याम पनि हामीले मास क्वान्टिटी प्रोडक्सन गर्नुपर्ने होला होइन कति आवश्यकता हुन्छ कति कम्प्युटर हामीले बनाउने अथवा ल्यापटप बनाउनेवाला छौँ त्यही अनुसारको ऱ्याम हाम्रो चाहिने भयो। त्यस्तै गरी अन्य जुन पार्ट्सहरू छ त्यसको लागि पनि अलग अलग युनिट भन्छ अलग अलग सेलहरू हामीले तयार गर्नुपर्ने हुन्छ। त्यो हरेक सेल भनेको हाम्रो के हो त लेआउट हो तर लेआउट्स अन्डर द लेआउट भन्छ यो शब्दलाई ख्याल है लेआउट्स अन्डर द लेआउट लेआउट भित्र पनि लेआउटहरू तयार गर्नु पर्यो। लेआउट हामीले के का लागि बनाउने हो सामान्य लेआउट भन्यो भने हामीले के बनाउने हो ल्यापटप बनाउने लेआउट भन्छौँ होइन तर लेआउटका जुन पार्ट्सहरू हरेक पार्ट्सहरू बनाउनु पर्यो भने त हामी त सानो सानो फेरि लेआउट स्ट्रक्चर तयार गर्नु पर्यो त भने ऱ्यामको लागि त्यही किसिमको लेआउट स्ट्रक्चर यो इस्यु गरेर अब यो टेक्निकल कुरा आयो कि अनि फेरि हामीले त्यस्तै गरी अर्को बडीको लागि होला माउसको लागि होला हामीले बोर्डको लागि होला होइन जति पनि छन् नि कम्प्युटरका पार्ट्सहरू त्यसको लागि अलग अलग सेलहरू एउटै लेआउटभित्र पनि अलग अलग लेआउट सेल भन्छ त्यो सेलहरू तयार गर्नु पर्यो। अनि त्यो सम्पूर्ण सेलहरूबाट हामीले पार्ट्सहरू बनाउँछौँ कम्पोनेन्ट्सहरू बनाउँछौँ र ओभरअल लेआउट स्ट्रक्चर छ होला युजिङ मेसिनरी गर्छौँ होला अथवा युजिङ स्टाफ गर्छौँ होला जे गरौँ आखिर हामीले त्यसलाई एसेम्बल गर्नु पर्यो। त्यो एसेम्बल गरेर बल्ल हाम्रो के हुने हो फाइनल प्रोडक्ट बन्ने हो। जस्तै हाम्रो काम त कम्प्युटर बनाउने हो नि त कम्प्युटर बनाउनको लागि लेआउट स्ट्रक्चर तयार गरे हो तर लेआउट स्ट्रक्चर भित्र पनि डिफ्रेन्ट काइन्ड अफ द सब लेआउट मतलब लेआउट स्ट्रक्चर्सहरू छ कि सेलहरू भनिन्छ यसलाई है। जस्तै सिमिलर टाइपको पार्ट्सहरू बनाउनको लागि एक किसिमको लेआउट अथवा भन्छ नि फरक फरक किसिमको टाइपको लेआउटहरू पार्ट्सहरू बनाउनु पर्यो यो धेरै बिक्री नहुने टाइपको होला त्यसलाई अलग अलग किसिमको तर जे हो ती सबैलाई एउटै ग्रुपमा लिएर आइन्छ त्यही एउटै ग्रुपमा तयार गरिएको जुन विभिन्न सेलहरू सब लेआउटहरूको पनि जुन एउटा लेआउट स्ट्रक्चर तयार गरिन्छ त्यसलाई सेलुलर लेआउट भन्छ।
वास्तवमा सेलुलर लेआउट भनेको लेआउट साना साना लेआउटहरूको सम टोटल हो, जसलाई सेलुलर लेआउट भनेर भनिन्छ। डिफ्रेन्ट वर्क स्टेसनमा विभिन्न ठाउँमा विभिन्न कामहरू हुने हैन, जस्तै एक ठाउँमा चाहिँ एउटा पार्ट्सको काम भएको छ, अर्को ठाउँमा अर्को पार्ट्सको काम भइरहेछ, अर्को ठाउँमा अर्को पार्ट्सको काम भइरहेछ। त्यो पार्ट्सहरू बनाउनको लागि पनि सानो स्मल सेलहरू अथवा स्मल लेआउट स्ट्रक्चरहरू तयार गरेको छ। हो त्यस्तोलाई चाहिँ हामीले सेलुलर लेआउट भनेको स्मल सेललाई भन्न खोजेको होइन, सम टोटल अफ सेल जसलाई ग्रुप गरिएको छ क्या, जसलाई विभिन्न वर्क स्टेसन भनेकै लेआउट स्टेसनहरू हुन्। त्यो लेआउट स्टेसन्सहरूलाई हामीले एउटा ग्रुपमा ओभरअल ग्रुपमा यदि हामीले भन्नु पर्यो भने यसलाई सेलुलर लेआउट भन्छ। त्यो स्पेसियली सेलुलर लेआउट भनेको त्यस्तो प्रोडक्टहरू जहाँ हामीले पहिला पार्ट्स बनाउँछौँ अनि पछि त्यसलाई एसेम्बल गरेर फिनिस गुड्स तयार गर्छौँ र जहाँनिर हामीले युनिफर्मिटी इन प्रोडक्ट साइज सेप एन्ड क्वालिटी मेन्टेन गर्नुपर्छ। जस्तै ल्यापटपको हुनसक्ला एउटै टाइपको ल्यापटप पनि त हामीले हुनसक्छ, कतिपय त भेराइटी पनि बनाउला, ल्यापटपमा पनि अलिकति साइज ठुलो अलिकति साइज सानो हुनसक्ला, त्यस्तो बनाउला। तर एउटै टाइपको ल्यापटप पनि त हामीले मास क्वान्टिटी प्रोडक्सन गर्नुपर्ने हुनसक्छ नि त। हो त्यस्तोमा हामीले सिमिलर टाइपको ल्यापटपहरू प्रोडक्सन गर्नको लागि तयार गरिने लेआउट अनि फरक फरक किसिमको साइज अनुसार फरक फरक प्रोडक्सन गर्नको लागि चाहिने लेआउट स्ट्रक्चर हो। त्यो जुन हरेक किसिमको लेआउट स्ट्रक्चरहरू तयार गर्छौँ त्यसलाई सेलुलर लेआउट भन्छ, ग्रुप गरिएको। त्यो सेलहरू जुन छ त्यो स्मल सेलहरू हुन त ग्रुपलाई सेल भने हो, तर पनि स्मल सेलहरू अथवा लेआउट स्ट्रक्चरहरूको सम टोटल हो हैन। इन अर्डर टु वाट दे एसेम्बल पार्ट्स एन्ड कम्पोनेन्ट्स फर फाइनल प्रोडक्ट इज कल्ड सेलुलर लेआउट भनेर भन्छ। यो भनेको एकदमै टोटल्ली इन्जिनियरिङ काम हो कि सानो सानो पार्ट्सहरू सानो सानो फ्यामिली प्रोडक्टहरू जुन छ त्यसको लागि लेआउट स्ट्रक्चरहरू तयार गर्नुपर्ने हुन्छ, प्लेटहरू तयार गर्नुपर्ने हुन्छ, त्यो अनुसारले काम हुन्छ। जस्तै कहीँ ऱ्यामको मात्रै काम भइरहेछ, कहीँ माउसको मात्रै काम भइरहेको छ, कहीँ चाहिँ नि सिपियुको बडीको मात्रै काम भइरहेछ, बाहिरी स्ट्रक्चरको काम भइरहेछ, कहीँनिर के को भइरहेछ होइन, अलग अलग किसिमको कामहरू भइरहेछ। तर त्यो सबै कुरालाई जोडेर हामीले लेआउट भन्छौँ, जसलाई सेलुलर लेआउट भन्छ। त्यही भएर के भन्छ भने लेआउट्स अन्डर दि लेआउट भन्छ क्या, लेआउट्स अन्डर दि लेआउट। यो शब्दलाई याद राख है, यसलाई सेलुलर लेआउट। त्यही भएर सेलुलर लेआउट भनेको खास गरी एसेम्बल गर्नुपर्ने, चाहे त्यो भेहिकल होला, चाहे त्यो कम्प्युटर होला, चाहे त्यो मोबाइल होला, चाहे हामीले घडी लगाइरहेछौँ त्यो होला, चाहे हामीले पेन युज गरिरहेछौँ, पेनमा पनि त 2 वा 2 भन्दा बढी प्रोडक्टहरूलाई हामीले एसेम्बल गरेका छौँ नि त। हो ती सब कुराहरू होला। यी सब कुराहरू भनेको सेलुलर लेआउट स्ट्रक्चरभित्र पर्छ, जसभित्र धेरै किसिमको प्रोसेस डिफ्रेन्ट टाइप अफ द प्रोसेसेस आर युज। कतिपय रिपिटेडली युज हुने टाइपको हुन्छ, कतिपय रिपिटेडली युज नहुने टाइपको हुन्छ, कहीँ मास प्रोडक्सन हुन्छ, कहीँ मास प्रोडक्सन हुँदैन। अनि तर पनि ती सम्पूर्ण प्रोसेसहरू जुन छ त्यो एउटै लेआउट स्ट्रक्चरभित्र पर्छन्। फेरि लेआउट धेरै किसिमका छन् तर एउटै लेआउटभित्र पर्छ, जसलाई सेलुलर लेआउट भनिन्छ। त्यही भएर मास प्रोडक्सन गर्ने सेन्सबाट तयार गरिएको लेआउट स्ट्रक्चर भनेर भन्न सकिन्छ। यसरी देयर आर द 4 or 5 डिफ्रेन्ट टाइप अफ लेआउट स्ट्रक्चर्स आर देयर। यति कुरा हो हामीले यो च्याप्टरमा पढ्नुपर्ने। एकचोटि रिकल गरौँ, आजको क्लासमा हामीले के चिज पढ्यौँ, के कुरा सम्झ्यौँ, एकचोटि ध्यान दिउँ है। सानो च्याप्टर थियो, इक्जाम पोइन्ट अफ भ्यूले त्यति धेरै इम्पोर्टेन्ट म भन्दिनँ, तर पनि त्यस्तो भनेर पढ्नु पनि हुँदैन, हामी सबै इक्वल्ली इम्पोर्टेन्ट भन्नुपर्ने हुन्छ। यसमा आज हामीले पढ्नुपर्ने थियो रिजन्स एन्ड इम्पोर्टेन्स अफ लोकेसन डिसिजन। लोकेसन डिसिजन यदि लियो भने के फाइदा हुन्छ अथवा यो किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसमा यसले कस्ट मिनिमाइज गर्छ, भ्यालु इन्क्रिमेन्ट गर्छ, टाइमली प्रोडक्सन यसबाट पोसिबल छ, इफेक्टिभ एउटा प्रोडक्सन हुन्छ होइन, जस्तो कुराहरू हाम्रो यसको फाइदाको रूपमा रह्यो। र डिफ्रेन्ट टाइपको अर्गनाइजेसन्स अथवा अर्गनाइजेसन स्ट्रक्चरलाई विभिन्न किसिमको लेआउट स्ट्रक्चर अथवा लेआउट भन्ने मैले लोकेसन्स चाहिँ नि एप्रोप्रिएट हुन्छ। जस्तै सबैको लागि एउटै टाइपको वेबाट लोकेसन डिसिजन गरिँदैन भन्ने कुराहरू मैले गरिरहेको थिएँ। अनि अर्को फ्याक्टर्स एफेक्टिङ लोकेसन डिसिजन, चाहे त्यो सर्भिस हो चाहे म्यानुफ्याक्चरिङ होस्, हामीले लोकेसन डिसाइड गर्दाखेरि 3टा वेबाट, विशेष गरी म्यानुफ्याक्चरिङको लागि हो अझ 3टा उसबाट हेर्नुपर्छ। एउटा एरिया अथवा रिजन्सको आधारबाट डिसिजन लिने, अर्को कम्युनिटीको हिसाबबाट डिसिजन लिने, र अर्को चाहिँ हाम्रो साइटको हिसाबबाट डिसिजन लिने भन्ने हुन्छ। त्यसको आधारबाट हामीले विभिन्न फ्याक्टर्सहरूको कुराहरू गऱ्यौँ। त्यसै गरी टेक्निक्स अफ लोकेसन डिसिजनमा क्वालिटेटिभ टेक्निक्सभित्र सिम्पल कम्पेरेटिभ चार्ट मेथड र अर्को पोइन्ट रेटिङको कुरा गऱ्यौँ। सिम्पल कम्पेरेटिभ चार्ट मेथडमा हामीले जति पनि प्रपोज लोकेसनहरू छ त्यहाँ रेस्पोन्डेन्टलाई कुनै 2टा अप्सन, चाहे यस नो होला, गुड ब्याड होला, अथवा एप्रोप्रिएट इनएप्रोप्रिएट होला होइन, लाइक डिसलाइकको कुराहरू होला, जे होला, 2टा अप्सन्स आर ओन्ली प्रोभाइडेड इन अर्डर टु वाट रेस्पोन्ड दि क्वेसन्स। के त्यस आधारबाट हाइएस्ट रेटिङ
अथवा रेटिङ पोइन्ट भनेको हाइएस्ट रिस्पोन्सेस पोजिटिभ रिस्पोन्सेस जुन लोकेसनमा छ त्यसैको आधारबाट बेस्ट लोकेसन्स डिसाइड गर्ने कुरा भयो। अनि अर्को पोइन्ट रेटिङको कुरा गरेँ, पोइन्ट रेटिङमा विशेष गरी लिकड स्केल कन्सेप्टलाई युज गरिरहेछ। त्यसभित्र जस्तै स्ट्रङली एग्री भन्यो भने 5, एग्री भन्यो भने 4, अथवा आई डोन्ट नो अथवा न्युट्रल बस्ने कुरालाई चाहिँ 3, अनि अर्को डिसएग्रीलाई 2 होला, अथवा हैन स्ट्रङली डिसएग्रीलाई 1 होला। यस्तो तरिकाले हामीले लिकड स्केल तयार गर्छौँ। एउटा लिकड स्केलकोलाई आधार बनाएर हामीले फ्याक्टरलाई एउटा जज गर्छौँ अथवा रेटिङ गर्ने गर्छौँ भने अर्को लोकेसनलाई पनि रेटिङ गर्नुपर्ने हुन्छ। रेटिङ स्केल फरक फरक पनि हुनसक्छ। फ्याक्टरको रेटिङ र लोकेसनको रेटिङ फरक फरक उसमा आधारमा पनि हुनसक्छ, एउटैमा गर्दा पनि हुन्छ। त्यसरी हामीले पोइन्टहरूको आधारबाट त्यसलाई मल्टिप्लाई गर्छौँ अनि टोटल निकाल्छौँ, अनि त्यो टोटल हाइएस्ट रेटिङ पोइन्ट जुन लोकेसनमा छ त्यसैको आधारबाट डिसिजन लिन्छौँ, जसलाई हामीले के भन्यौँ पोइन्ट रेटिङ मेथड अथवा फ्याक्टर रेटिङ मेथड भन्यौँ। अनि अर्को आजको क्लासमा हामीले डिस्कस गरेको हो जसलाई सेन्टर रिलेटिभ अथवा ग्राभिटी मेथड भनेर भन्छ हैन। सेन्टर ग्राभिटीमा खास गरी हामीले डिस्टेन्सको आधारबाट र वेटको आधारबाट भनेको कति प्रोडक्सन गर्नुपर्ने छ त्यसको आधारबाट हामीलाई बढी पाएक पर्ने ठाउँ मोस्ट सेन्टर एउटा प्लेसलाई हामीले लिने गर्छौँ, त्यसको एभरेज फिगरहरू निकाल्छौँ डिस्टेन्सको आधारबाट वेटको आधारबाट, जसलाई हामीले एक्स कोअर्डिनेट भ्यालु र वाई कोअर्डिनेट भ्यालु भनेर हामीले क्याल्कुलेसन गर्ने गर्छौँ र त्यसैको आधारबाट डिस्टेन्स र वेटको आधारबाट एभरेज फिगर कसको नजिक पर्यो त्यसैको आधारबाट हामीले लोकेसन डिसिजन गर्छौँ। अनि अर्को हामीले पढेको लिस्ट कस्ट मेथड, यसमा त टोटल फिक्स कस्ट टोटल भेरिएबल कस्ट हाम्रो फर्मुला भइहाल्यो। त्यसैले आधारबाट जुन लोकेसनमा फिक्स कस्ट र भेरिएबल कस्ट सबभन्दा कम छ अथवा टोटल कस्ट सबभन्दा कम छ त्यही लोकेसनलाई बेस्ट भन्ने हो। तर यसको साथसाथै मैले यसमा केही एक्स्ट्रा कुरा पनि भाइ बहिनीहरूलाई सिकाएँ, जसमा हामीले क्रस ओभर पोइन्ट निकाल्ने अथवा यसलाई कस्टको ब्रेक इभन पोइन्टहरू क्याल्कुलेसन गर्ने अथवा रेन्ज क्याल्कुलेसन गर्ने भन्छ। रेन्जहरू क्याल्कुलेसन गर्दा जस्तै टोटल कस्ट अफ पर्टिकुलर ए लोकेसन इज इक्वल टु टोटल कस्ट अफ पर्टिकुलर बी लोकेसन गर्छौँ, अनि त्यसबाट हामीले क्रस ओभर पोइन्टहरू निकाल्छौँ, त्यो भनेको युनिट हो। अनि त्यसैले 2-3टा लोकेसनमा त्यसरी निकालिसकेपछि अनि बल्ल मात्र हामीले के गर्छौँ त्यसको फिगर बनाएर डिसिजन लिन्छौँ। तर यस्तो टाइपको फिगरबाट डिसिजन लिनको लागि मिनिमम 3टा लोकेसन हुनैपर्छ, 2टा लोकेसन भएर चल्दैन है। 2टा मात्रै लोकेसन छ भने त लिस्ट कस्ट डाइरेक्ट भन्ने भयो, तर 3टा लोकेसनहरू छ भने त्यति बेला हामीले रेन्ज स्केलहरू क्याल्कुलेसन गर्न सक्छौँ। ओके, त्यो कुराहरू हामीले त्यसमा डिस्कस गऱ्यौँ। अनि कन्सेप्ट अफ लेआउट भन्ने बित्तिकै हामीले 2 तरिकाले बुझ्नुपर्ने रहेछ। जनरल कन्सेप्टमा लेआउट भनेको मेसिनरी सेटअप विदिन द रुम भन्ने बुझिन्छ, तर हाम्रो कन्सेप्टमा हामीले लेआउट भनेर बुझ्दाखेरि त्यो पनि बुझ्नु पऱ्यो, प्लस हाम्रो सम्पूर्ण कन्स्ट्रक्सन इन्टरनल सेटिङ एन्ड द फिटिङ विथ द कन्स्ट्रक्सन अफ डिफ्रेन्ट बिल्डिङ एन्ड अदर्स भन्छ, जसभित्र स्टोर रुम, वेयर हाउस, मेसिनरी सेटअप, वर्क स्टेसन्स डेभलपमेन्टको कुरा, पार्किङ, क्यान्टिन, अफिस रुम सबको एरेन्जमेन्ट सेटिङलाई नै हामीले लेआउट भन्छौँ। लेआउट सही भयो भने हामी टाइममा प्रोडक्सन गर्न सक्छौँ, क्वालिटी प्रोडक्सन गर्न सक्छौँ, सेफ अथवा एउटा हेल्दी एउटा वर्किङ इन्भाइरोमेन्ट क्रिएट हुन्छ, जस्ता कुराहरू यसको फाइदाको रूपमा रहे। टाइप्स अफ प्रोडक्ट लेआउटमा प्रोडक्ट लेआउटको कुरा गरेँ मैले। प्रोडक्ट लेआउट भनेको मास प्रोडक्सन गर्ने म्यानुफ्याक्चर अर्गनाइजेसन्सले यसमा रिपिटेटिभ प्रोसेसलाई युज गरिन्छ भन्ने हो। अर्को प्रोसेस लेआउटको कुरा गर्दा सर्भिस अर्गनाइजेसनले मस्टली युज गर्छ इन अर्डर टु प्रोभाइड सर्भिस फास्ट टु द कस्टमर इन अर्डर टु अफर वाट द क्वालिटी सर्भिस टु द कस्टमर एज डिमान्डेड, राइट? त्यो अनुसारको भइहाल्यो। अनि यसमा मेन कुरा चाहिँ नि यसमा नन रिपिटेटिभ प्रोसेसलाई युज गरिन्छ। एउटै टाइपको प्रोसेस अब हुनसक्ला एउटै टाइपको डिमान्ड गर्ने आयो भने त त्यहीले प्रोसेस पनि युज होला, तर नर्मल्ली अलग अलग कस्टमरको लागि अलग अलग किसिमको प्रोसेस युज गरेर सर्भिस दिइन्छ, त्यसले गर्दा प्रोसेस लेआउट भन्छ। अनि अर्को हामीले सेलुलर लेआउटको कुरा गऱ्यौँ। विशेष गरी जति बेला हामीले एसेम्बल गर्नुपर्ने हुन्छ पार्ट्स एन्ड कम्पोनेन्ट्स, पहिला पार्ट्सहरू बनाउनको लागि तयार गर्नुपर्ने लेआउट हुन्छ, जसलाई सेल भन्छ। सानो सानो सेलहरू लेआउट स्ट्रक्चर भन्छ, त्यसलाई हामीले ग्रुप गर्नुपर्ने हुन्छ। त्यही ग्रुप गरेको जुन लेआउट स्ट्रक्चर हो त्यसलाई पनि लेआउट नै भन्छ फेरि, जसलाई हामीले सेलुलर लेआउट भन्छौँ। अनि अर्को फिक्स पोजिसन लेआउट छ। फिक्स पोजिसन लेआउट भनेको खास गरी कुन कुन ठाउँमा कसले के काम गर्नुपर्ने छ, मेसिनरी कहाँनिर इन्स्टल गर्ने, कुन ठाउँमा के गर्ने, एक्स मेन पावर कहाँ, वाइ मेन पावर कहाँ, मेटेरियल कहाँ राख्ने, फिनिस गुड्स बन्यो भने त्यो कसरी राख्ने, त्यो सम्पूर्ण कुराको जुन फिक्स एउटा स्ट्रक्चरबाट जुन लेआउट स्ट्रक्चर तयार गरिन्छ त्यसलाई फिक्स पोजिसन लेआउट भनिन्छ। त्यसको साथसाथै हामीले मिक्स लेआउट भनेको त सबैको आइडियालाई लिएको हो, जस्तै भनौँ न प्रोडक्ट लेआउट, प्रोसेस लेआउट र फिक्स पोजिसन लेआउटको आइडियालाई लिएर अपरेसन म्यानेजरले आफ्नै किसिमको एउटा लेआउट स्ट्रक्चर पनि तयार गर्न सक्छ, जसलाई भन्छ फिक्स पोजिसन लेआउट। विशेष गरी सुपर मार्केटको हामीले इक्जाम्पलहरू लिएका थियौँ।
अनि डिजाइनिङ प्रोसेस लेआउट भनेको यहाँ छुट्टै केही कन्सेप्ट होइन, उही माथिको हामीले जुन प्रोसेस लेआउटको कुरा जे गरेका थियौँ त्यही नै कन्सेप्ट हामीले प्रोसेस लेआउटभित्र पनि युज गर्ने हो। त्यो डिजाइनिङ प्रोसेस लेआउटमा पनि एज पर द कस्टमर्स अर्डर वी हेभ टु सेट डिफ्रेन्ट काइन्ड अफ द प्रोसेसेस के प्रोसेस टेक्नोलोजिजलाई हामीले युज गर्नु पर्यो अनि त्यही अनुसारले कस्टमरको चाहना अनुसारको सर्भिस दिने गरी जुन लेआउट स्ट्रक्चर तयार गर्छ यसलाई डिजाइनिङ प्रोसेस लेआउट भन्ने हो। त्यही भएर यसमा छुट्टै कुरा जानिराख्नुपर्ने भन्ने केही पनि हुँदैन। लेआउटको कन्सेप्ट नै प्रोसेस लेआउटको कन्सेप्ट नै डिजाइनिङ प्रोसेस लेआउट कन्सेप्ट नै हो। ओके, यति कुरा हामीले आजको च्याप्टरमा हामीले डिस्कस गऱ्यौँ। तर यो च्याप्टरलाई अझै पनि हामीले लास्टमा केसहरू हामीले डिस्कस गरेर अनि बल्ल यसलाई क्लोज गर्ने हो। तर अहिले केस पढाइ हुँदैन, हामीले अलि पछि सबै कोर्सलाई फर्मल्ली सिद्ध्याइसकेपछि लास्टमा 20 मार्क्सको जुन हाम्रो केस आउँछ मैले यसैसँग रिलेटेड नै बनाइदिएर के अरे इक्जाम्पलहरू केसहरू नै तयार गरेर भाइ बहिनीहरूलाई यसलाई गर भन्छु अनि सबैको म चेक पनि गर्छु। त्यो फिजिकल भयो भने त सबै पोसिबल छ होइन। अब तर यदि बाहिर त्यो भएन भने मैले हेर है यहाँनिर मैले यस्तो एचिभ गरेँ, यसलाई यसरी गरेँ, कसरी क्वालिटेटिभ टेक्निकलाई युज गर्ने, कसरी क्वान्टिटेटिभ टेक्निकलाई युज गर्ने, ती सब कुराहरू मैले केसमा त्यही किसिमले बनाएर भाइ बहिनीहरूलाई सिकाउनेवाला छु। त्यसले गर्दा यो हेर्दाखेरि आज सिद्धिहाल्यो भने जस्तो भए पनि यसभित्रको डिस्कसन हाम्रो अझै पनि धेरै कुराहरू बाँकी छ। आजको डिस्कसनमा हामी यति नै राखौँ। हाम्रो समय पनि ठ्याक्कै सिद्धिएको छ, अलिकति बिचमा थोरै डिस्टर्ब भइहाल्यो, त्यसको लागि म क्षमा प्रार्थी छु। ओके, अनि अर्को हप्ता हाम्रो यदि रुटिन आएन र यदि कलेजले कुनै इन्फर्म गरेन भने अर्को हप्ता पनि हामी क्लासलाई अगाडि बढाउँछौँ। यदि कुनै रुटिन आयो त्यो भयो भने त्यही अनुसारले जे किसिमको सरहरूको निर्देशन हुन्छ त्यही अनुसार हामीले अगाडि बढ्छौँ। अनि कतिपय भाइ बहिनीहरूले किताबहरूको बारेमा सोध्नु भएको थियो। किताबलाई लेख्नुभयो भने म आफैले लेखेकै किताब छ, म र हाम्रो पुष्कर बज्राचार्य गुरुले लेखेको किताब छ। त्यहाँ हाम्रो शङ्करदेवको गेटतिर त्यहाँ हाम्रो शङ्करदेव बुक्स भन्ने छ, दामोदर दाई भन्ने हुनुहुन्छ, उहाँलाई यसो भेटेर लालप्रसाद सरको ड्रिमल्यान्ड पब्लिकेसनबाट निस्केको किताब दिनुहोस् भने तपाईँलाई सजिलो हुन्छ क्या। मैले जुन प्याटर्नमा जसरी अहिले स्लाइडहरू तयार गरेर ट्याक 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 भनिरहेको छु पढ्न पनि एकदमै सजिलो हुन्छ। त्यहीँको इक्जाम्पलहरू सरसर मैले राखिदिएको छु, आफ्नो अनुभवलाई बेस बनाएर लेखेको छु धेरै किताबहरूको मेटेरियलहरू होइन। अनि फेरि धेरैचोटि रिभाइज गरिराखेको छु, त्यसले गर्दाखेरि त्यो किताब भयो भने हामीलाई मजाले पुग्छ इक्जामको लागि। त्यसले गर्दा यदि किताब किन्नै पर्यो भने त्यो गर्नु, तर किनिहाल्न आत्तिनु पर्ने पनि केही छैन। फेरि मेरो स्लाइडको मेटेरियलहरू अहिले पढ्दै राख्ने अनि पछि चाहिँ नि यसो लाइब्रेरीमा पुरानो पिसहरू पायो भने भइहाल्छ। फेरि मेरै किताब नै युज गर्नुपर्छ, नट नेसेसरली। अलिकति न्युमेरिकल डिस्कसनको लागि सजिलो होला भन्ने हो। लाइब्रेरीमा भएको जुनसुकै अथरको किताब पढ्दा पनि हुन्छ। मैले कहिल्यै पनि मेरै किताब किन म कहिल्यै पनि भन्दिनँ, मेरो किताब पनि 6 मात्रै भने हो है। तिमीहरूलाई जुनसुकै किताबको क्वेसन पनि तिमीले सोध्न सक्नु पर्यो। जस्तै भन न, हामीले वेटिङ लाइनको पढ्यौँ, ल लालप्रसाद सरको किताबको जानियो तर अर्को यसको किताबको जानिएन भन्न त मिलेन नि। भने हामी त सबै कन्सेप्ट जान्नु पर्यो नि त, सबै किताबको कुरा एउटै हो नि त। त्यही भएर त्यो जुन किन्दा पनि हुन्छ, जुन अर्थर्सको किताब भए पनि तिमीलाई पुग्छ। तर बाहिर यदि किन्नै पर्यो त्यस्तो भयो होइन, लालप्रसाद सरकै किताब किन्छु भन्ने भयो भने तिमी शङ्करदेव बुक्समा गएर त्यहाँ सोद्धा पनि हुन्छ। सायद लाइब्रेरीमा छैन होला कि छ होला, आई डोन्ट नो है। अब पहिला त मगाएको हो, अब कति छ या छैन मलाई त्यो कुरा थाहा भएन। हुन त मैले सरलाई इन्फर्म त गरिदिएको छु, विद्यार्थीले यस्तो भनेका छन् भनेर, अब कहिले आउला नआउला। तर अहिले तत्कालै हाम्रो अपरेसन म्यानेजमेन्टको लागि न्युमेरिकल थ्योरीका लागि भनेर आत्तिहाल्नु पर्ने भने छैन है। किताब नभए पनि मैले यत्रो स्लाइडमा दुःख तिमीहरूकै लागि गरिरहेको छु होइन। मेटेरियलहरू स्लाइडमा डिटेलमा राखिदिएको छु ताकि तिमीलाई त्यत्रो आत्तिनु पर्ने, 4 लिएर आउनलाई आत्तिनु पर्ने छैन। अब 4 भन्दा माथि कति ल्याउने हो र होइन। त्यो हिसाबले म तयार गरेँ। तर विद्यार्थीले स्लाइड मात्रै पढेर जानु पनि हुँदैन, वास्तवमा किताब पढ्नुपर्छ। त्यो पनि अझ नेपाली अर्थर्सको किताब भन्दा पनि मैले त भन्छु मेरै किताब किन्नेतिर भन्दा पनि बरु एउटा फरेन अर्थर्सकै किताब किन न यार, कुनै होइन थ्योरीहरूको लागि एक्स्ट्रा कुराहरू हुन्छ। जस्तै क्यार्चोस्कीको किताबहरू छ, रसेल एन्ड टेलरको किताबहरू छ, इभोर्ट आडामको किताबहरू पाउँछ मार्केटमा। त्यस्तो किताबहरू पढ्यो भने तिमीलाई एक्स्ट्रा नलेज हुन्छ अलि डिटेलमा पढ्न चाहनेले। अब इक्जामको लागि पढ्न चाहनेले त जसको किताब पढे पनि हुन्छ, मेरै किन्नुपर्छ नट नेसेसरली है। त्यही भएर इजी बन। म तिम्रो ठाउँमा भएको भए मैले 2टा किताब नर्मल्ली किन्ने गर्छु, एउटा चाहिँ नि आफूलाई पढाउने टिचरको, एउटा चाहिँ नि फरेन अथर्सको किताबहरू किन्छु। तर त्यसरी मैले अहिले यहाँ भन्न फेरि मिल्दैन। त्यही भएर तिम्रो आफ्नो अवस्थालाई हेर, किताबै नभए पनि मार्क्स तिमीलाई डिस्टिङसन मार्क्स ल्याउने व्यवस्था म यहीँ स्लाइडबाट, मेरो स्लाइडलाई हेर, पढ, नबुझे मलाई सोध। न्युमेरिकलको मेरो एकदमै जस्तै भने जुन जुन च्याप्टरबाट न्युमेरिकल क्वेसन आउनेवाला छ नि त्यहाँ मैले यति क्वेसनहरू म तिमीलाई राखिदिएको हुन्छु प्र्याक्टिसको लागि, यति इक्जाम्पल म आफूले गराइराखेको हुन्छु।
जस्तै थर्ड च्याप्टरमा धेरै इक्जाम पोइन्ट अफ भ्यूले त्यति आउँदैन, तर पनि हामीले बुझ्ने कन्सेप्टलाई चाहिने कुराहरू जति मैले त्यहाँ सबै राखिदिएको छु। तर अब जस्तै भने हामीले 7 च्याप्टर पढ्छौँ, 5th च्याप्टर पढ्छौँ, अनि हाम्रो 8th च्याप्टरमा न्युमेरिकल छ, त्यहाँ यति मैले प्र्याक्टिसको लागि क्वेसन दिएको हुन्छु कि त्यो बुकै नभए पनि हामी मजाले त्यहीँबाट त्यति जाने जताततैको गर्न सक्ने भनेर म बनाइदिइहाल्छु। त्यही भएर नो निड टु वरी के एबाउट द बुक्स भनौँ अथवा मेटेरियल्स भनौँ, तिमी खालि पढ्दै जाऊ, बुझ्दै जाऊ, नजाने कुरा सोध्दै जाऊ। ओके यार, यति भने मेरो कुराले प्लिज कसैको मन नदुखाओस् है। प्लिज बी ह्याप्पी एन्ड इन्जोय योर टाइम। थ्याङ्क यू भेरी मच फर जोइनिङ द क्लास, आई इन्जोयड अ लट। ओके, थ्याङ्क यू। आजलाई यति गरिदिउँ, फेरि भेटौँला। ओके, गुड बाई, टेक केयर। Thank you, sir. Bye, sir. Okay, yeah. Okay, bye, take care. Bye, Thank you. sir. Oh yeah, bye, Babu. Thank you. Thank you, sir.